ल है आजको कोर्स चाहिँ थर्मोडाइनामिक्स सेकेन्ड हो है। अस्ति फर्स्ट क्लास हाम्रो शिवम दाइले गर्नुभएको थियो क्या अहिले। अब त्यसैले हल्का कन्टिन्यू जस्तो अलिकति थपथप गरेर अब सेकेन्ड विकमा भनेपछि हल्का अलिक स्लाइटली टफर प्रब्लमहरू पनि इन्क्लुड गरौँ कि भनेर हल्का टफर प्रब्लमहरू इन्क्लुड गरेको छु है। अब त्यस्तै हो, इट्स मुभ अन होइन, कन्टेन्टमा छिरिहालौँ। मेन टपिकहरू भनेको चाहिँ अब यहाँबाट हेर्दा अलि नबुझिन सक्छ के भनेर टेम्परेचर एन्ड हिट भन्नाले यस्तै क्यालोरिमेट्री फेज चेन्जेसहरूको प्रब्लमहरू हो होइन। अनि थर्मल प्रपर्टिज अफ म्याटर भन्नाले चाहिँ जस्तो यो मोलिकुलर स्पिड्सहरू अनि काइनेटिक मोलिकुलर मोडल अफ आइडियल ग्यास भनेर पढेको होला, यो के रुट मिन स्क्वायर स्पिड अफ मोलिक्युल्सहरू भनेर होइन। त्यस्तो चाहिँ थर्मल प्रपर्टिज अफ म्याटरमा इन्क्लुडेड छ होइन। अनि फर्स्ट ल सेकेन्ड ल त थाहा छँदैछ के हुन्छ त्यसमा भनेर। थर्ड ल चाहिँ अब त्यस्तो खासै म्याथमेटिक्स त गर्न सकिँदैन होइन। अब स्लाइटली हल्का अलिक फिलोसोफिकल टाइपको डिस्कसन अलिकति भ्याइएको छ भने लास्टमा हल्का कुरा गर्दा हुन्छ। अलि इन्ट्रेस्टिङ नै छ भनेर यस्तो राखिदिएको, अलिक टाइम भ्याइएको छ भने चाहिँ कुरा गरौँला। लेट्स मुभ अन। टेम्परेचर एन्ड हिटमा यो फेज चेन्जेस अनि हिट ट्रान्सफर मेकानिजम्स अफ हिट ट्रान्सफरमा कन्डक्सन र रेडिएसन मात्र राखेको छु। कन्भेक्सन चाहिँ किन नराखेको भन्दा त्यस्तो प्रपर म्याथमेटिकल एक्सप्रेसन पनि हुँदैन, त्यस्तो खासै चाहिँदैन होला भनेर कन्भेक्सन चाहिँ इन्क्लुड गरेको छैन। अब जसलाई इन्ट्रेस्ट छ आफै हेर्दा पनि हुन्छ के छ भनेर म चाहिँ इन्क्लुड गरिनँ। र थर्मल प्रपर्टिज अफ म्याटरमा इक्वेसन्स अफ स्टेट भन्नाले यो के बोइल्स ल, चार्ल्स ल, के ल, आइडियल ग्यास ल, मेनली चाहिँ आइडियल ग्यास ल नै हो होइन। त्यस्तोहरू चाहिँ इक्वेसन्स अफ स्टेट भनेर त्यस्तो इक्वेसन्स अफ स्टेटको अन्डरमा स्टडी गरिन्छ भनौँ न। इक्वेसन्स अफ स्टेट भन्नाले बेसिकली म्याटरको चाहिँ स्टेटलाई डिस्क्राइब गर्ने इक्वेसनहरू भन्न खोजेको। स्टेट भन्नाले अब स्टेट भेरिएबल्स भन्नाले जस्तो टेम्परेचर, प्रेसर, भल्युमहरू कसरी रिलेट हुन्छ एकअर्कासित, त्यस्तैलाई इक्वेसन्स अफ स्टेटको अन्डरमा स्टडी गरिन्छ। अनि यो काइनेटिक मोलिकुलर मोडल भनेर चाहिँ अब त्यही यस्तो पढेको पनि छ होला, यो प्लस टूमा छ जस्तो लाग्छ मलाई। यस्तो एउटा आइडियल ग्यासलाई को चाहिँ सर्टेन कन्सिडर गरेर, जस्तो इच मोलिक्युलको साइज धेरै हुँदैन, त्यस्तै अनि मोलिक्युल्सहरू बिच अट्र्याक्सन हुँदैन, त्यस्तै के अजम्सनहरूमा चाहिँ आइडियल ग्यासलाई त्यसरी मोलिकुलर लेभलमा स्टडी गर्ने कि। जस्तो नर्मली हामीले ग्यासहरू स्टडी गर्ने भनेको एज अ बल्क, प्रेसर, भोल्युम के भनेर स्टडी गर्छौँ। तर काइनेटिक मोलिकुलर मोडलमा चाहिँ हरेक मोलिकुलको इन्टरेक्सनहरूबाट कस्तो प्रेसर कस्तो जेनेरेट हुन्छ, काइनेटिक एनर्जीको एक्सप्रेसन कस्तो आउँछ होइन। तर इच मोलिक्युलहरूलाई चाहिँ कन्सिडर गरेर के हुन्छ भनेर चाहिँ यो मोडलमा स्टडी गरिन्छ होइन। अनि हिट क्यापेसिटिज र मोलिकुलर स्पिड्सहरू चाहिँ यही काइनेटिक मोलिकुलर मोडलबाट नै फलो गर्छ रिजल्टहरू होइन। अब नेक्स्ट भनेको फर्स्ट ल अफ थर्मोडाइनामिक्स। सबभन्दा सुरुमा चाहिँ साइन कन्भेन्सन एक्सट्रिमली इम्पोर्टेन्ट होइन। यस्तो कुराहरूमा चाहिँ म सक्दो धेरै फोकस गर्न खोज्छु होइन। यो साइन कन्भेन्सनहरू, कोअर्डिनेट फ्रेम्सहरू कता लिने भनेर होइन। अस्तिको क्लासमा पनि हल्का कुरा भएको थियो त्यस्तै। यो साइन कन्भेन्सन चाहिँ फर्स्टमा एसएमा सुरु हुन्छ। अनि ती वर्क डन ड्युरिङ भल्युम चेन्जेस र त्यसबाट चाहिँ इन्टरनल एनर्जी र इन्टरनल एनर्जी पछि चाहिँ स्टेटमेन्ट फर्स्ट ल अफ थर्मोडाइनामिक्सको कस्तो हुन्छ भनेर त्यसबाट हेर्छौँ। प्लस त्यसपछि त्यसको हल्का रिजल्टहरू त्यसबाट फलो हुने यो एडियाबेटिक प्रोसेस भनेर छ, हिट क्यापेसिटिजहरू भनेर छ। यस्तै अरू आइसोथर्मल, आइसोट्रोपिक के प्रोसेसहरू पनि हल्का यसो टच गरिन्छ होइन। नेक्स्ट चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। अब सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा सुरु गर्ने भनेको हिट इन्जिन्स र रेफ्रिजरेटर्सबाट हो। त्यसपछि हरेकबाट स्टेटमेन्टहरू हेर्दै जाने, जस्तो हिट इन्जिन्स र रेफ्रिजरेटर्सबाट कस्तो स्टेटमेन्ट निकाल्न सकिन्छ होइन। अनि कार्नोट साइकल, अनि कार्नोट साइकलले चाहिँ कस्तो टाइपको स्टेटमेन्ट आउँछ त्यहाँबाट होइन, सिग्निफिकेन्स के हुन्छ। र फेरि इन्ट्रोपी र इन्ट्रोपीबाट कस्तो टाइपको ल आउँछ होइन, इन्ट्रोपीलाई इन्क्लुड गरेर त्यस्तै कुराहरू हो होइन। अब चाहिँ सुरु गरौँ ट्याक्क म्याथमेटिक्स सहित फेज चेन्जेसबाट। यो एक्सप्रेसन त धेरैले देखेकै होला है, यो हिट ट्रान्सफरको एउटा प्लस र माइनस भनेर चाहिँ हल्का हालिदिएको छु है। प्लस र माइनस भन्नाले यहाँ लेखेको पनि छ ठ्याक्क, इफ हिट एन्टर्स मेटेरियल पोजिटिभ, इफ हिट लिभ्स नेगेटिभ भनेर होइन। यो पनि अब यस्तै कन्भेन्सनकै कुरा हो। जेनरली चाहिँ हाम्रो थर्मोडाइनामिक्समा कन्भेन्सन कस्तो हुन्छ भन्दा कुनै सिस्टममा हिट एन्टर गर्छ भने त्यो हिटलाई चाहिँ पोजिटिभ भनेर क्यालकुलेसन गरिन्छ। अनि यदि सिस्टमबाट हिट लिभ गरिरहेको छ भने चाहिँ नेगेटिभ भनेर क्यालकुलेसन गरिन्छ होइन। यो साइनको कुरा हो हल्का।
अनि एक्सप्रेसन त देखेकै होला के हो यो भनेर, मास र अनि यो लेटेन्ट हिट भनेर होइन, फ्युजनको हुनसक्छ, एउटा मेल्टिङको हुनसक्छ, भेपराइजेसनको हुनसक्छ होइन, देखेकै होला। अगाडि बढौँ है। प्रब्लममै गइहाल्यौँ डाइरेक्ट नै। जस्तो यो प्रब्लम चाहिँ रिड गरिदिन्छ। Hot copper pot of mass 2 kg, including its copper lead, is at a temperature of 150 degrees Celsius. You pour 0.1 kg of cool water at 25 degrees Celsius into the pot, then quickly replace the lid so no steam can escape. Find the final temperature of the pot and its contents, and determine the phase of the water, liquid, gas, or a mixture. Assume that no heat is lost to the surroundings. अब भन्न खोजेको यही मिक्स भएर हिट भइरहेको छ होइन। यो हट पटमा चाहिँ वाटर हाल्यो, चिसो पानी हाल्यो, अब हिट हुन्छ, कतिको हिट हुन्छ भनेर चाहिँ हामीले डिटर्माइन गर्नु पर्यो। अब कम्प्लिटली स्टिममै ट्रान्सफर्म हुन्छ कि वाटरकै स्टेटमा रहिरहन्छ कि होइन, फेज हुन्छ कि हुँदैन, फेज चेन्ज भयो भने कति हुन्छ, यस्तो कुराहरू हो होइन। अब हल्का डिस्कसन गरौँ न त प्रब्लममा होइन। सो अस्तिको जस्तै फर्मेटमै गरौँ, कोही इन्ट्रेस्टेड छ भने ह्यान्ड रेज गर होइन। यहाँ मोडरेटरहरूले अनम्युट गरिदिनुहुन्छ ल। हामीले चाहिँ के अरे पार्टिसिपेन्ट्सहरूले सल्युसन प्रपोज गरेको लिने हो म्यानेज गरेर। त्यस्तै गरौँ भनेको। कसैले के अब प्रब्लम कसरी सल्भ गर्ने केही आइडिया छ भने ह्यान्ड रेज गर होइन, अनि एकछिन डिस्कसन जस्तो गरौँ भनेको। नवीन दाइ, हजुर, देयर इज अ क्वेसन बाइ वान स्टुडेन्ट द्याट दाइ न्युमेरिकल भन्दा पनि कन्सेप्ट अलि बुझाइदिनु, लाइक could you give some concept, or if the concept had already been given in the first week, so like it's already okay. कन्सेप्ट पनि अब कन्सेप्ट भनेको त अब के नै छ र, कन्सेप्ट यही अब फेज चेन्ज भनेको सबैलाई थाहा छ, त्यसो स्टेट चेन्ज हुने हो होइन। अब यो सलिडबाट लिक्विड, लिक्विडबाट ग्यास कसरी हुन्छ अथवा त्यसको हिट एक्सचेन्ज कतिको हुन्छ त्यो भएको बेला भन्नको लागि चाहिँ यो एक्सप्रेसन हो एउटा होइन। एक्सप्रेसन सिम्पल नै छ, बुझ्न खासै गाह्रो छैन, मासमा डिपेन्ड गर्छ र प्लस एउटा कन्सटेन्ट हुन्छ, हरेक डिपेन्ड गर्छ मटेरियलमा, सब्सटेन्समा डिपेन्ड गर्छ र त्यसैको बेसिसमा कसैलाई हिट चाहिन सक्छ, कसैलाई थोरै हिट चाहिन सक्छ होइन। त्यति हो, अब यही त हो नि कन्सेप्ट भनेको। अब अलिक डिटेलमा स्टडी अब सबै यही मैले भनेर नि हुँदैन, अलिक प्रब्लम नि गर्नु पऱ्यो है। म चाहिँ के बिलिभ गर्छु भन्दा एउटा यस्तो कन्सेप्ट भन्ने चिजहरू जति प्रब्लम गरेँ त्यति आफै आउँदै गर्छ भन्ने चाहिँ मेरो एउटा बिलिफ हो होइन। एक तरिकाले त्यसै प्रब्लमबाट क्लियर हुन्छ कि भनेर नि डाइरेक्ट प्रब्लममा गइहाल्यौँ भनेको मैले चाहिँ। हजुर डिस्कस गरौँ न। हजुर, आई होप दिस solves your query, students. मनोजलाई चाहिँ अनम्युट गराउँ। अब चाहिँ हेलो दाइ, मलाई चाहिँ के गर्नु जस्तो लाग्छ भन्दाखेरि अब फेज चेन्ज चाहिँ 100 डिग्रीमा हुँदैछ नि त, अनि एउटा चाहिँ 150 डिग्रीमा छ। नगर एकछिन नगरौँ के अरे फेज चाहिँ 100 डिग्रीमा छ भने पहिला चाहिँ 100 डिग्रीसम्मको निकाल्ने, 100 डिग्रीसम्म पुऱ्याउँदाखेरि के हुन्छ भनेर दुईटै केसमा निकाल्ने, अनि कुन बढी हुन्छ अनि त्यो दुईटा घटाउने, अनि घटाएकोले चाहिँ के गर्न मिल्छ भन्दाखेरि जान्छ कि कति। अब जस्तै के भयो भन्दाखेरि 150 डिग्रीमा चाहिँ कपर छ, अनि 25मा चाहिँ वाटर छ, अनि त्यसपछि 100सम्म पुऱ्याउनलाई वाटर चाहिँ कति चाहिन्छ हिट भनेर निकाल्ने एमएसडिटी लगाएर, अनि 150बाट ऊ 100मा आउनु चाहिँ कति लाग्छ त्यो कपरलाई चाहिँ भनेर 50 डिग्रीको चेन्जमा चाहिँ कति हिट हुन्छ भनेर चाहिँ के अरे हिट अब्जर्भ गर्छ भनेर चाहिँ निकाल्ने, अनि त्यस पछाडि कुन धेरै छ भनेर हेर्ने, अनि धेरै भएको अमाउन्ट निकाल्ने, अनि त्यो चाहिँ अघि त्यो हाम्रो त्यो फर्मुला थियो नि एमएल भनेर क्यूवाला, त्यो धेरै भएकोलाई चाहिँ एमएलमा लगाउने, एल दिएको हुन्छ, मास निस्किन्छ, कति अमाउन्ट अफ वाटर चाहिँ गर्नु भएको हुन्छ भनेर थाहा हुन्छ त्यसपछि। ठिक छ है, गर्ने यस्तै नै हो होइन। अब मेन आइडिया भनेको चाहिँ जस्तो उसले भनेको जस्तै नै हो होइन, ठ्याक्कै त्यही नै हो। अब अरू आइडियाहरू नलिराख्दा नि हुन्छ होला, ठ्याक्कै पोइन्टमा आइसक्यो। गर्नाले भन्नाले अब यो डिफ्रेन्ट टेम्परेचरको अब्जेक्टहरू दुईवटा, जस्तो एउटा चाहिँ 150 डिग्री सेल्सियसमा छ, अर्को चाहिँ 25 डिग्री सेल्सियसमा छ भने फरक यो टेम्परेचरमा भएको अब्जेक्टहरू चाहिँ अब मिक्स गर्दाखेरि यो सक्दो इक्विलिब्रियममा आउन खोज्छ होइन। फर्स्ट क्लासमा नि एउटा डिस्कसनमा थियो होला, इक्विलिब्रियममा आउन खोज्छ भनेपछि भन्नको मतलब चाहिँ यो कपरको चाहिँ मास डिक्रिज हुन्छ
र यहाँनिर हाम्रो वाटरको चाहिँ मास इन्क्रिज टेम्परेचर भन्न खोजेको टेम्परेचर चाहिँ कपरको डिक्रिज हुन्छ वाटरको इन्क्रिज हुन्छ कहिलेसम्म भइरहेको छ भन्दा until they reach the same temperature, until they reach thermal equilibrium. त्यतिन्जेलसम्म चाहिँ यो हिट लस हिट गेन भइरहेको छ दुईटा एकअर्काबाट र इभेन्चुअली थर्मल इक्विलिब्रियममा आउँछ। अब यो चाहिँ डाइरेक्ट हामीले हेरेर के भन्न मिल्दैन भन्दाखेरि अब वाटर पनि 100 डिग्री सेल्सियससम्म पुग्न पनि सक्छ नपुग्न पनि सक्छ हैन। अनि प्लस अब 100 डिग्री सेल्सियसमा गइसकेपछि पनि फेज चेन्ज कम्प्लिटली फेज चेन्ज भएर पुरै स्टिममा जान्छ कि अथवा सर्टेन पोर्सन मात्र रहन्छ कि हैन त्यो डाइरेक्ट भन्न सकिँदैन हैन। त्यसको लागि चाहिँ त्यही भएर हल्का चाहिँ सल्भै गर्नुपर्छ है। जस्तो सल्भ गर्नुभन्दा हल्का अगाडि अघि भनेको जस्तो केसहरू तीनटा भयो। एउटा भनेको चाहिँ 100 डिग्री सेल्सियससम्म पनि पुग्दैन र वाटर बोइल हुन्छ भन्ने एउटा केस भयो। अर्को केस भनेको चाहिँ यहाँ बिचमा मिक्सचर हुन्छ लास्टमा वाटर र स्टिमको सर्टन रेसियोमा एउटा मिक्सचर चाहिँ रहन्छ लास्टमा र सबै चिज 100 डिग्री सेल्सियसमै आउँछ भन्ने एउटा केस त्यस्तो भयो। अर्को केस भनेको चाहिँ वाटर कम्प्लिटली बोइल हुन्छ स्टिममा चेन्ज हुन्छ 100 डिग्री सेल्सियस वा त्योभन्दा हायर पनि हुनसक्छ लास्टमा इक्विलिब्रियममा भन्ने तीनटा केसहरू भयो है। त्यसको लागि अब सल्भै गर्नुपर्छ हैन। अब ठ्याक्क यहाँ गर्ने आइडिया त अब पहिला सुरु अब यस्तो गर्दा पनि हुन्छ। एउटा अप्रोच चाहिँ कसरी गर्न सकिन्छ भन्दा पहिला चाहिँ केस 1 ट्रु हो भनेर अज्युम गर्दिने। अब यो ट्रु हो भनेर अज्युम गरेपछि के हुन्छ भन्दा जस्तो वाटर चाहिँ हाम्रो 25 मा छ कपर चाहिँ हाम्रो 150 मा छ भनेपछि अब वाटर सर्टेन इक्विलिब्रियममा एउटा टी टेम्परेचरमा रिच हुन्छ भने अज्युम गर्दिने टी चाहिँ लेस देन 100 भनेर है। यस्तो अज्युम गर्दैपछि अब तिमीहरूले क्यालोरीमेट्रिक इक्वेसनहरू फर्स्ट क्लासमा पनि स्टडी गरेको थियो होला हैन। यसको वाटरको हिट लस र कपरको हिट लस र वाटरको हिट गेन चाहिँ दुईटाको इक्वेट गरिदिने गरेर एउटा इक्वेसन आउँछ जस्तो मास अफ वाटर अनि स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर अनि फाइनल टेम्परेचर अफ वाटर टी माइनस इनिसियल 25 यो चाहिँ वाटरले गर्ने हिट गेन भयो। यो चाहिँ इक्वल्स अब यो कपरले गर्ने हिट लस भनेको चाहिँ 150 माइनस टी हुने भयो यता। अब यो इक्वेसन सल्भ गर्ने टी को लागि है सल्भ भइहाल्छ। तर हाम्रो अजम्पसन के छ भन्दा टी इज लेस देन 100 भनेर छ हैन। अब तिमीले यसरी सल्भ गर्दा टी लेस देन 100 पनि आउन सक्छ ग्रेटर देन 100 पनि आउन सक्छ कि अजम्पसन ट्रु पनि हुन सक्छ ट्रु नहुन पनि सक्छ हैन। अब यदि ट्रु छैन भने चाहिँ 100 भन्दा बढी आउँछ यदि ट्रु छ भने 100 भन्दा कम नै आउँछ हैन। अब यदि 100 भन्दा कम आयो भने त प्रब्लम सल्भ भइहाल्यो जति 95 डिग्री आयो सपोज भने 95 डिग्री नै आन्सर हुँदा भयो हैन। तर 100 भन्दा बढी आयो रे तिमीले सल्भै गर्यो भने डाइरेक्ट 106 छ कि कति आउँछ क्यारे हैन। यो भन्नाको मतलब त फेज चेन्ज भइरहेको छ भनेर बुझ्नु पर्यो नि त 106 मै वाटर त हुन सक्दैन नि स्टिम पनि हुन्छ। यसबाट के बुझिन्छ भन्दा कन्ट्राडिक्सन आयो नि त लेस देन 100 भनेर हामीले अज्युम गरेछौँ सल्भ गर्ने बेला 106 आइरहेछ भन्नाको मतलब केस 1 इज रङ भन्ने बुझिन्छ नि। अब केस 1 इज रङ भनेपछि यो यसलाई एलिमिनेट गर्दा पनि भयो अनि केस 2 मा मुभ गर्ने के। अब केस 2 मा मुभ गर्दा चाहिँ हाम्रो अजम्पसन के छ भन्दा सर्टेन मिक्सचर हुन्छ भनेर अजम्पसन छ हैन। अब एउटा जस्तो रेसियो नै एउटा सपोज गर्दिने आर अथवा एक्स चाहिँ भनौँ है एक्स छ रे यो एक्स चाहिँ रेसियो हो। अब के को रेसियो भन्दा सपोज स्टिम र वाटरको रेसियो अब इभेन्चुअली मिक्सचरमा हुन्छ भन्ने अज्युम गरेछौँ नि त हामीले। अब भनेपछि कतिमा कुन रेसियोमा छ भनेर चाहिँ एउटा सपोज गरिदिने एक्स भनेर। अनि अब चाहिँ फेरि यो क्यालोरीमेट्री प्रिन्सिपल अफ क्यालोरीमेट्रीबाट सब हिट लस हिट गेनहरू इक्वेट गर्दै जाने। सबभन्दा पहिला आउँछ वाटरलाई 25 डिग्रीदेखि 100 डिग्रीसम्म हिट हुँदाखेरि सर्टेन एउटा हिट उसले गेन गरिरहेको हुन्छ यो भयो एउटा। अनि वाटर प्लस यहाँ एक्स रेसियो चाहिँ स्टिममा कन्भर्ट भइरहेको छ है भनेपछि एक्स इन्टु मास अफ वाटर यति बराबरको चाहिँ स्टिममा कन्भर्ट भइरहेको छ भनेपछि यतिलाई स्टिममा कन्भर्ट गर्नको लागि त एक्स इन्टु एम मास अफ वाटरले स्टिममा कन्भर्ट गर्नाले यति मासलाई लेटेन्ट हिट अफ भ्यापोराइजेसन अफ वाटरले मल्टिप्लाई गरिदियो भने हिट कति चाहिन्छ भन्ने यसबाट आउँछ हैन। अब यो भनेको पनि एउटा क्यु वाटरकै क्यु भयो हैन। अनि यहाँनिर चाहिँ टेम्परेचर राइज हुन चाहिने वाटर क्यु भयो हैन। यो दुईटा चाहिँ वाटरको हिट गेन भयो। सिमिलरली कपरको पनि हिट लस भइरहेको छ 150 डिग्री सेल्सियसबाट कपरको टेम्परेचर
डिक्रिज भएर 100 डिग्रीमा आइरहेको छ भनेपछि यहाँ कपरले पनि सर्टेन हिट लस गरेपछि यहाँबाट एउटा कपरको लागि एक्सप्रेसन आउँछ। अब यो दुईटा जोड दिने, वाटरको दुईटा जोड दिने अनि इक्वल्स टु कपरको हिट लस सित गरिदिने हैन, अघिको जस्तै एक्सप्रेसनहरु हुन्छ त्यो सल्भ गरेर हेर्ने हैन। अनि तिमीले x को एउटा भ्यालु निकाल्छ के यो रेशियो कति छ भनेर। अब यो x भनेको अब तिम्रो अजम्पसन ट्रु छ कि छैनमा भर पर्छ के फेरि। यदि केस ट्रु छ भने चाहिँ x को भ्यालु लेस देन 1 आउँछ र ग्रेटर देन 0 आउँछ हैन। यो 1 भन्दा बढी त हुन सक्दैन हैन, किनकि रेशियो भनिरहेको छ हैन, टोटल मास अफ वाटर र स्टिमको भनेपछि यो त 1 भन्दा बढी हुनै सक्दैन। 1 भन्दा बढी आयो भने कन्ट्राडिक्सन भनेर केस 2 पनि रङ भन्ने बुझिन्छ। अब जेनरली 0 भन्दा कम त आउँदैन है, नेगेटिभ त 0 भन्दा कम आएछ भने केस 1 ट्रु भन्ने बुझिन्छ, तर केस 1 त इलिमिनेट भइसक्यो, 0 भन्दा कम आउँदैन। अब x को भ्यालु सर्टेन केही 0.5 जति आइदियो भने चाहिँ के बुझियो भन्दाखेरि 50% चाहिँ स्टिममा कन्भर्ट भइरहेको छ, 50% चाहिँ वाटर नै छ र इभेन्चुअली फाइनली इक्विलिब्रियममा 100 डिग्री सेल्सियसको टेम्परेचर छ भन्ने बुझिन्छ है। अब आउनु पनि सक्छ नआउनु पनि सक्छ, त्यो सल्भ गरेर हेर्नुपर्छ हैन। सल्भ गरेर हेर्दा मलाई जहाँसम्म लाग्छ आउँछ क्या 0.03 हो कि समथिङ यस्तै के आउँछ है। अब यसबाट तिमीले मासहरु निकालिहाल्छ कति मास स्टिम भयो कति मास भयो भनेर। अब यसबाट चाहिँ केस 2 करेक्ट भन्ने बुझियो। तर यदि के गरेर यहाँ 1 भन्दा बढी आइदिएको भए 1.5 आइदिएको भए हामीले के बुझ्नु पर्थ्यो भन्दा केस 2 पनि रङ छ, अब केस 3 मा जाम भन्ने बुझ्नु पर्यो। अनि केस 3 को लागि त अब सिम्पल नै छ है। अब के भइरहेको छ भन्दाखेरि फाइनल टेम्परेचरले टी अज्युम गरिदिने, टी इज ग्रेटर देन 100 हैन। कपरको हिट लस भइरहेको छ 150 देखि टी सम्म, कपरको लागि हिट लसको एउटा एक्सप्रेसन आउँछ। अनि वाटरको पनि हिट गेन भइरहेको छ, इनिशियली चाहिँ वाटर 25 देखि 100 गइरहेको छ, यो एउटा एक्सप्रेसन आउँछ। अनि कम्प्लिटली पुरै यो भ्यापराइज भइरहेको छ भनेपछि टोटल मास अफ वाटर टाइम्स ल्याटेन्ट हिट गरेर भ्यापराइजेसनको हिट पनि आउँछ हैन। अनि प्लस फेरि भ्यापर पनि 100 बाट टी सम्म गइरहेको छ हैन, भनेपछि त्यसबाट पनि अब भ्यापरको स्पेसिफिक हिट युज गरेर त्यसपछि अनि त्यो पनि इन्क्लुड गर्नु पर्यो हैन। यहाँ अर्को एउटा पनि इन्क्लुड हुने भयो, थर्ड एक्सप्रेसन इन्क्लुड हुने भयो। अनि यो तीनटा जोडेर यहाँनिरको तीनटा जोडेर यो कपरको हिट लस इक्वल हुन्छ भनेर अनि त्यसपछि फाइनल टेम्परेचर टी कति हुन्छ भनेर निकाल्न मिल्छ हैन। तर तिमीले सल्भ गरेर हेर्यौ भने अहिले केस 2 मै करेक्ट भनेर आउँछ र केस 2 नै करेक्ट भनेर मानिदिने त्यसपछि। यहाँनिर एन्सर पनि छ है, फाइनल टेम्परेचर यति भनेर 3.4 ग्राम भनेर आउँदो रहेछ हैन, तिमीहरूले गरिहाल्छ होला। अब यसो कन्सेप्चुअली कसैले केही कन्फ्युजन छ भने एकचोटि ह्यान्ड रेज गर है। छैन जस्तो छ है। Okay. विवशलाई चाहिँ मैले पोस्ट बनाएको छु, सो यु विल जस्ट लुक ओभर द ह्यान्ड रेज गरेको नगरेको है त। एन्ड कसैलाई केही क्वेसन छैन भनेपछि दाइ अगाडि बढ्दा हुन्छ, ह्यान्ड रेज भएन के अगाडि बढ्दा हुन्छ दाइले। अगाडि बढ्दै कसैले केही कन्फ्युजन छ भने पछि सोध्दा नि हुन्छ, एकचोटि छेउमा ट्राई गरेर राख्नु पनि सक्छ होला कसैले, केही भएन भने पछि सोध्दा नि हुन्छ। लेट्स मुभ अन। अब कन्डक्सन, अब चाहिँ मेकानिजम्स अफ हिट ट्रान्सफरमा हिट कसरी ट्रान्सफर हुन्छ, दुईटा बडीलाई कन्ट्याक्टमा अथवा कन्ट्याक्टमा नल्याइकन पनि हिट ट्रान्सफर भइरहेको हुन्छ है। अब यो कसरी हुन्छ, मेकानिजम्सहरू डिफ्रेन्ट टाइपको हुन्छ, धेरैले पढेको पनि छ होला। कन्डक्सनबाट हुन्छ एउटा, यदि कन्ट्याक्टमा छ भने चाहिँ कन्डक्सनबाट हुन्छ भन्ने हुन्छ। अर्को भनेको कन्भेक्सन भनेर हुन्छ, जस्तो नर्मल्ली यो रुममा हिट ट्रान्सफर कसरी भइरहेको हुन्छ भन्दा कन्भेक्सनबाट एयरको करेन्टहरूबाट भइरहेको हुन्छ। नेक्स्ट भनेको रेडिएसन, जस्तो सनलाइट क्लासिक इक्जाम्पल हैन, सनले रेडिएट गरिरहेको हैन, सनलाइटको मात्रै नभन्दा नि हुन्छ, अब जुनसुकै बडीले पनि एउटा हिट चाहिँ रेडिएट गरिरहेको हुन्छ हैन। यो नेक्स्ट पछि हामी स्टडी गर्छौँ, जुनसुकै बडीले नि हिट रेडिएट गरिरहेको, तिम्रो बडीले पनि हिट रेडिएट गरिरहेको हुन्छ, अब्जर्भ गरिरहेको हुन्छ हैन, त्यो बेसिक रेडिएसन भयो है। अब कन्डक्सन चाहिँ दुईटा अब्जेक्टलाई कन्ट्याक्टमा राखेको छ अरे, दुईटा अब्जेक्ट भन्दा पनि अब जस्तो बनाएर हेर्दाखेरि चाहिँ यहाँनिर एउटा सर्फेस छ अरे है, अनि यहाँनिर अर्को सर्फेस छ अरे, फरक टेम्परेचरमा छ अरे, यतापट्टि T1 यतापट्टि T2। अब दुईटालाई कन्ट्याक्टमा ल्याइदियो अरे, यहाँनिर जे भयो भने बिचमा राखेर है, एउटा रड बिचमा राखेर कन्ट्याक्टमा ल्याइदियो अरे।
भने हिटको टेन्डेन्सी भनेको त जस्तो सपोज T2 हायर टेम्परेचर गरे भने T2 बाट T1 तिर हिट फ्लो हुन खोज्छ नि त अनि यो हिट फ्लो हुँदाखेरि एउटा करेन्ट एउटा डेभलप हुन्छ है हिटको फ्लो हुँदाखेरि हिट करेन्ट भनौँ न एक तरिकाले यो कन्डक्सन करेन्ट भनौँ अब त्यसको चाहिँ म्याथमेटिकल एक्सप्रेसन भनेको यहाँ छ है h भनेको dq/dt भन्नको मतलब रेट अफ हिट फ्लो यहाँनिर क्लियरली लेखिएको छ है हिट चाहिँ कुन रेटमा फ्लो भइरहेको छ ओभर टाइम हैन टाइमसित रिलेटेड भएर चाहिँ हिट कसरी फ्लो भइरहेको छ भन्ने बेसिक बुझिहाल्छ होला सबैले है अनि केमा डिपेन्डेन्ट हुन्छ भन्दा एउटा चाहिँ मटेरियलको यो रडको इन्टेन्सिभ प्रपर्टीमा डिपेन्ड गर्छ एउटा थर्मल कन्डक्टिभिटी भनेर भनिन्छ हैन अर्को भनेको चाहिँ एरिया क्रस सेक्सन एरिया कतिको छ है यो रडको रेडियस भनौँ हैन एरियामा डिपेन्ड गर्छ क्रस सेक्सनल एरियामा नेक्स्ट भनेको चाहिँ दुईटा एन्डको टेम्परेचर कति छ T1 र T2 हट एन्डको टेम्परेचर TH र कोल्ड एन्डको यसमा डिपेन्ड गर्छ अर्को भनेको चाहिँ लेन्थ अफ रड दुईटा बिचको सेपरेसन कति छ त्यसमा डिपेन्ड गर्छ है अनि सबैको लास्टमा इभेन्चुअली एक्सप्रेसन चाहिँ यस्तो हुन्छ हैन अब एक्ज्याक्टली किन यस्तो हुन्छ के कसरी आयो भन्ने कुराहरु प्लस 2 मा पढेको छ होला है धेरै कुरा त गर्दिन एक्सपेरिमेन्टली निकालेको हो हैन साफैले स्टडी गर्दा नि हुन्छ मेन प्रब्लमहरु नै गर्नुलाई एक दुईवटा पछि यो एक्सप्रेसनहरु कसरी युज हुन्छ भनेर नेक्स्ट भनेको रेडिएसन अघि नै भनेको थिए रेडिएसन भनेको जस्तो हरेक बडीले सर्टेन टेम्परेचर भएको बडीले हिट रेडिएट पनि गरिरहेको हुन्छ र अब्जर्भ पनि गरिरहेको हुन्छ सराउन्डिङबाट अब्जर्भ पनि गरिरहेको हुन्छ एमिट पनि गरिरहेको हुन्छ है अब त्यसको लागि चाहिँ यहाँनिर एउटा एक्सप्रेसन जस्तो छ h नेट भनेर यो नेट चाहिँ किन भनेको भन्दा सराउन्डिङबाट अब्जर्प्सन पनि भइरहेको हुन्छ र एउटा एमिट पनि गरिरहेको हुन्छ बडीले भनेपछि दुईटाको नेट इफेक्ट चाहिँ कति हुन्छ भनेर यहाँ h नेट भनेर हालेको है अनि यहाँनिर हेर्ने हो भने के प्यारामिटर छ भन्दा अघि नि यो क्रस सेक्सनल एरिया भन्नु छ अनि यहाँनिर एउटा एमिसिभिटी भनेर छ यो पनि अब बडीमा डिपेन्ड गर्छ पर्टिकुलरली यस्तो चाहिँ के हुन्छ भन्दा ब्ल्याक बडी कम्प्लिटली ब्ल्याक बडीको चाहिँ एमिसिभिटी 1 हुन्छ भन्ने असम्पसन हुन्छ अनि एमिसिभिटी भन्दा नि अब्जर्भटिभिटी हैन एमिसिभिटी भन्दा एउटै कुरा हो एमिसिभिटी भन्नु र अब्जर्भटिभिटी भन्नु ब्ल्याक बडी छ भने एमिसन अब्जर्प्सन दुईटै यसको यो कोएफिसिएन्ट चाहिँ 1 हुन्छ भन्नाको मतलब पर्फेक्टली एमिट गर्छ सपोज कुनै बडीको 0.5 छ भन्नाको मतलब कम्प्लिटली चाहिँ अब्जर्भ गर्दैन अलिक थोरै अब्जर्भ हुन्छ ब्ल्याक बडी भन्दा यो चाहिँ एउटा त्यस्तो भयो अनि यहाँ सिग्मा भनेर एउटा युनिभर्सल कन्स्ट्यान्ट छ एउटा स्टेफन बोल्ट्जम्यान कन्स्ट्यान्ट भन्छ यसको भ्यालु पनि ठ्याक्कै मलाई थाहा भएन कति छ भनेर हेर्दा नि हुन्छ बुकतिर छ कसैको छ भने समथिङ 5 point कति इन्टु 10 to the power -8 जति हुन्छ क्या अरे एसआई युनिट्समा यो कन्स्ट्यान्टै भयो एउटा अनि यहाँ मेन कुरो भनेको चाहिँ टेम्परेचरको फोर्थ पावरमा डिपेन्ड गर्छ T to the power 4 है अनि यसमा पनि एउटा जस्तो बडीको टेम्परेचर T छ अरे हैन एउटा बडी अरे रेडिएट गरिरहेको छ अरे यसको टेम्परेचर T छ भने उसले रेडिएट गर्ने हिट चाहिँ T to the power 4 मा डिपेन्ड गर्छ प्लस उसले अब्जर्भ पनि गरिरहेको हुन्छ सराउन्डिङबाट सपोज सराउन्डिङको टेम्परेचर चाहिँ TS छ अरे टेम्परेचर अफ सराउन्डिङ भने उसले अब्जर्भ गर्ने पनि सराउन्डिङबाट अब्जर्भ गर्ने हिट पनि TS to the power 4 मै डिपेन्ड गर्छ भनेपछि नेट उसले कति एमिट गरिरहेको छ भन्दा यहाँ T to the power 4 minus T to the power S minus 4 यति चाहिँ त्यही भएर यहाँनिर आएको यो चाहिँ टोटल नेट हिट करेन्ट इन रेडिएसन है रेडिएसनमा चाहिँ यस्तो म्याथमेटिकली यस्तो एक्सप्रेसन आउँछ है यति नै होला अब मेन भनेको यहाँनिर एउटा एक्सप्रेसनमा हालिदिएको छु तर यहाँ माइनस राखेर इन्डिपेन्डेन्टली हेर्दा नि हुन्छ जस्तो h एमिट भनेर एउटा बनाइदिँदा नि हुन्छ h एमिटको लागि चाहिँ इक्वल्स a e सिग्मा अनि उसको टेम्परेचर टु द पावर 4 है त्यस्तै अब h अब्जर्भ भनेर एउटा बनाइदिँदा नि भयो है ebs भनेर यो भनेको चाहिँ a e सिग्मा अनि टेम्परेचर अफ सराउन्डिङ टु द पावर 4 मा डिपेन्ड गर्ने भयो है अनि यो दुईटालाई एउटा एक्सप्रेसन राख्दिएर चाहिँ h नेट भनेर भनेको है अब यो नि यस्तो प्रब्लमहरु गर्दैछन् त्यसैबाट अलिअलि आइहाल्छ प्रब्लम चाहिँ यस्तो छ है one end of a solid cylindrical copper rod 0.2 meter long and 0.025 meter in radius is inserted into a large block of solid hydrogen at its melting temperature 13.84 Kelvin. The other end is blackened and exposed to thermal radiation from surrounding walls at 500 Kelvin.
Some telescopes in space employ a similar setup. A solid refrigerant keeps the telescope very cold, required for proper operation, even though it is exposed to direct sunlight. The sides of the rod are insulated, so no energy is lost or gained except at the ends of the rod. Problem 1, when equilibrium is reached, what is the temperature of the blackened end and thermal conductivity of copper दिएको छ. अनि problem 2, at what rate does the solid hydrogen melt भनेर हल्का अगाडिको च्याप्टरसित पनि हल्का कोरिलेट भइरहेको छ है. अब बेसिक सेटअप कस्तो छ भनेर त बुझ्यो होला है. एउटा रड छ सपोज भनिदिइहालौँ हैन. रडलाई चाहिँ यतापट्टि चाहिँ सलिड हाइड्रोजनमा इमर्स भएको छ है. यतापट्टि यो चाहिँ सलिड हाइड्रोजन हो, एकदम लो टेम्परेचरमा छ, 13.84 केल्भिन भन्ने एक्सट्रिमली लो टेम्परेचर हो हैन. अनि यतापट्टि यो एन्ड चाहिँ ब्ल्याक अन गरिएको छ है. अनि यतापट्टि चाहिँ उसले सराउन्डिङबाट सर्टेन रेडिएसनको थ्रुबाट अब्जर्भ गरिरहेको हुन्छ हिट है. सराउन्डिङ चाहिँ 500 केल्भिन टेम्परेचरमा छ है. भने अब इभेन्चुअली इक्विलिब्रियम रिच गर्छ यो रडले है. इक्विलिब्रियम रिच गर्नु परिहाल्यो. इक्विलिब्रियम रिच गर्दाखेरि यहाँनिरको यो ब्ल्याक एन्ड एन्ड जुन छ यसको टेम्परेचर चाहिँ कति हुन्छ भनेर प्रब्लम सोधेको छ है. अनि नेक्स्ट प्रब्लम भनेको चाहिँ यहाँनिर हाइड्रोजन छ, हाइड्रोजन पनि सर्टेन रेटमा मेल्ट हुन्छ किनकि यहाँबाट सराउन्डिङबाट हिट अब्जर्भ गरिरहेको छ. यो हिट चाहिँ यसरी कन्डक्ट हुन्छ र इभेन्चुअली यो सोलिड हाइड्रोजनमा हिट ट्रान्सफर भएर यो हल्का मेल्ट पनि भइरहेको हुन्छ है. यहाँनिर एट इट्स मेल्टिङ टेम्परेचर भनेर भनेको छ है. 13.84 भनेको एक्ज्याक्टली हाइड्रोजनको मेल्टिङ टेम्परेचर नै हो. भनेपछि यहाँ हल्का मेल्ट पनि भइरहेको हुन्छ. अब कुन रेटमा मेल्ट हुन्छ त्यो पत्ता लगाउनु पर्यो है. हिट करेन्ट पत्ता लगाएर अगाडिको कन्सेप्टहरुको युज हुन्छ. अब कसरी गर्न सकिन्छ होला है. आइडियाहरु कसैको छ भने अब शेयर गरे. ओके पारस यसमा चाहिँ त्यो ब्ल्याक एन्डको टेम्परेचरलाई कुनै ठिटा मान्दियो भनेपछि जति चाहिँ त्यो ब्ल्याक एन्डले एब्जर्ब गरिरहेछ त्यति नै उसले ट्रान्सफर गर्नुपर्छ. अनि एब्जर्ब चाहिँ रेडिएसनले गर्दा गइरहेछ. सो 500 टु द पावर माइनस थीटा टु द पावर 4 को त्यो रेडिएसनवाला एब्जर्प्सनको फर्मुला लाउने अनि इक्वल्स टु चाहिँ कन्डक्सनले हिट लस गरिरहेछ उतातिर. अनि टेम्परेचर डिफरेन्स चाहिँ थीटा माइनस 13.84 को मा लायो भने चाहिँ त्यहाँ चाहिँ थीटाको लागि सल्भ गर्ने त्यहाँको. ठीक छ. अनि सेकेन्ड प्रब्लमको लागि त्यही ल्याटेन्ट सो टोटल हिट ट्रान्सफर पर युनिट टाइम नै गर्ने. सो जति हिट त्यहाँ पुगिरहेछ त्यसलाई चाहिँ त्यो एमएल गर्ने. एमएल माने डिभाइड बाइ टी गर्ने हैन. ल ठिकै छ. ल आइसक्यो है. प्रब्लम सल्भ गर्ने त्यसरी नै हो हैन. उसले भनेको चाहिँ यहाँ रेडिएसनबाट जुन रेटमा हिट अब्जर्भ भइरहेको छ त्यही नै इक्वल्स टु यहाँ कन्डक्सनमा भइरहेको यो कन्डक्सनको रेटसित इक्वल हुन्छ. अब किन हुन्छ भन्ने चाहिँ एकछिनमा डिस्कसन गर्छौँ है. इक्वल हुन्छ अनि एउटा इक्वेसन आउँछ अनि त्यो इक्वेसन सल्भ गर्ने भनेको छ है. तर एकछिन सोल्युसनमा जानुभन्दा अगाडि इक्वेसन कस्तो आउँछ भनेर हेरौँ है. एक्चुअली उसले भने अनुसार जस्तो यतापट्टि रेडिएसनकोमा 500 टु द पावर 4 माइनस उसले एमिट गरिरहेको टी टेम्परेचर सपोज गरिदिएर ब्ल्याक एन्डको भने माइनस टी टु द पावर 4 भनेर एउटा साइडमा आउँछ रेडिएसनको. अब यो इक्वल्स केसित इक्वल हुन्छ भन्दा कन्डक्सनको चाहिँ यहाँ हायर एन्डको टेम्परेचर टी छ माइनस लोवर एन्डको टेम्परेचर 13.84 भनेर छ है. अनि अरू एक्सप्रेसनहरु पनि छ यतातिर छेउछेउमा हैन कन्स्ट्यान्टहरु. तर जे भयो नि इक्वेसनको नेचर चाहिँ यस्तो हुन्छ. यहाँ सर्टेन कन्स्ट्यान्ट्सहरु छ अरे k1 हैन, सर्टेन कन्स्ट्यान्ट्सहरु छ k2 हैन. यो इक्वेसन चाहिँ यस्तो टाइपको आउँछ कि एक्सट्रिमली कम्प्लिकेटेड इक्वेसन आयो. यतापट्टि t टु द पावर -4 भनेर छ, यतापट्टि t भनेर छ. अब क्वाड्रेटिक इक्वेसनहरु त सल्भ गरिरहेको होला है. क्वाड्रेटिक फर्मुला नै हुन्छ, डाइरेक्ट सल्भ पनि हुन्छ. तर यो त क्वाड्रेटिक मात्र हैन, क्वार्टिक नै भयो कि फोर्थ पावरको इक्वेसन छ है. सिक्किमले सल्भ पनि गर्न मिल्दैन. अब अलिक प्रपर क्याल्कुलेटरहरु छ भने चाहिँ मिल्छ होला है. तर जे भए पनि अब प्र्याक्टिकली गर्ने अलिक गाह्रो नै हुन्छ कि यसरी. अब आइडिया चाहिँ त्यही नै हो, गर्ने यसरी नै हो. तर अलिक म्याथमेटिकल ट्रिकहरु लगाउनु पर्यो कि सिम्पली यतिकै त सल्भ हुँदैन है. अब यसको चाहिँ अलिक कसरी गर्ने अब मैले नै भन्नु कि कसैले केही भन्नु छ भने कसैको आइडिया छ भने इक्वेसनलाई कसरी सिम्प्लिफाई गर्न मिल्छ हैन. कसैको केही आइडिया छ भने ल गरौँ. यस वान अफ यु मस्ट हैव आइडिया के न के त छ होला नि कसैमा त. मार्क्स पनि राम्रो आएको नि धेरै छन् मक टेस्टमा. सो कसैमा के आइडिया छ
एन्ड्रेज गराउनु खत्रै सल्भ गर्ने मलाई मेसेज गरेर आएको थियो को केटाहरूले है कडै सल्भ गर्ने टाइपको केटाहरू जस्तो लागेको थियो है सेयर गर्दा हुन्छ यहाँ बोलेर के हुँदैन है आइडिया को यस्तो छ भने सेयर गरौँ बोल्न डराउने होइन एक्जाम चाहिँ सो एन्ड्रेज भएन भनेपछि त अब दाइले गर्नु पर्यो ल म नै अगाडि बढ्छु अब त्यसो भए यहाँनिर चाहिँ हल्का बिफोर सल्भिङ भनेर अघि भर्खरै बनाएको फिगर हो है अब इज H1 रिलेटेड टु H2 भनेर अघि त मैले इक्वल हुन्छ भनेर भने है सबभन्दा पहिला त किन इक्वल हुन्छ भन्ने पनि बुझ्नु पर्यो अब यतिकै गर्दै आएको इक्वल इक्वल भनेर किन इक्वल हुन्छ भन्ने पनि हुन्छ एउटा है अब एक्ज्याक्टली किन इक्वल हुन्छ भन्दाखेरि चाहिँ जस्तो अगाडि जाउँ है यहाँ एउटा वेन इक्विलिब्रियम इज रिच्ड भनेर भनेको छ है यो वेन इक्विलिब्रियम इज रिच्ड भन्नेले चाहिँ एकदमै धेरै इफेक्ट पर्छ कि नत्र जेनरली इक्वल हुन्छ इक्वल नै हुनुपर्छ भन्ने नेसेसरी हुँदैन कि इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ तर हामी चाहिँ किन इक्वल छ भनेर गर्छौँ भन्दाखेरि जस्तो एउटा अजम्सन चाहिँ के हुन्छ भन्दा इभेन्चुअली इक्विलिब्रियम रिच भइसकेपछि हिट फ्लो स्टेडी हुन्छ भन्ने अजम्सन हुन्छ कि स्टेडी भन्नाको मतलब चाहिँ टाइमसित चेन्ज हुँदैन त्यो स्टेडी भन्ने वर्ड पनि धेरै युज भएर आउँछ फिजिक्समा मिनिङ भनेको चाहिँ स्टेडीको टाइमसित चेन्ज हुँदैन इभेन्चुअली अगाडि बढ्दै जाँदाखेरि टाइममा अगाडि बढ्दै जाँदाखेरि ओभर टाइम यो चेन्ज हुँदैन प्रपर्टिज फिल्डको प्रपर्टी चेन्ज हुँदैन भने त्यस्तो चाहिँ स्टेडी फिल्ड भनेर भनिन्छ होइन फिल्ड भन्नाले यहाँनिर हिट करेन्ट छ हिट करेन्ट स्टेडी हुनको लागि चाहिँ ओभर टाइम चेन्ज हुँदैन भन्ने हिट करेन्टको भ्यालु चेन्ज हुँदैन भन्ने अजम्सन हो होइन स्टेडी हुन्छ भनेर जस्तो डेली लाइफमा पनि देखिरहेकै होला होइन जस्तो केही तताएको छ भने जस्तो सपोज कराई नै तताइरहेको छ अरे होइन स्टोभमा भने ग्यासमा तताइरहेको छ भने के हुन्छ भन्दाखेरि इनिसियली त चिसो हुन्छ तर इभेन्चुअली सर्टेन टेम्परेचर पुगिसकेपछि होइन अब तिमीले ग्यास बढाएनौ भने होइन टेम्परेचर त्यसको चेन्ज गरेनौ हिट सप्लाई चेन्ज गरेनौ भने कराईको टेम्परेचर चाहिँ सर्टेन पोइन्ट पछि बढ्दैन कि यदि बढेको बढै गर्ने हो भने त होइन तिमीले कडाईलाई त्यसरी राखेर छोडेको छोडै गऱ्यो भने त इभेन्चुअली मेल्ट नै हुनुपर्ने हो नि होइन इन्फाइनेटली भन्नाले धेरै बेरसम्म छोड्दै अरे होइन हिट त सप्लाई भएको छ होइन यदि बढेको बढै छ भने त सर्टेन टाइम पछि त मेल्ट नै हुनुपर्ने तर त्यस्तो हुँदैन किन त्यस्तो हुँदैन भन्दाखेरि चाहिँ सराउन्डिङसित इक्विलिब्रियममा आउँछ सर्टेन टाइम पछि र त्यो इक्विलिब्रियममा आइसकेपछि चाहिँ त्यसको टेम्परेचर एउटा फिक्स्डमै रहन्छ अब इक्विलिब्रियम भइसकेपछि इक्विलिब्रियम भनेकै टेम्परेचर सराउन्डिङ र कराईको टेम्परेचर चाहिँ इक्वल हुन्छ र त्यसपछि चाहिँ हिट करेन्ट एउटा सर्टेन भ्यालुमा पुग्छ त्यसपछि चाहिँ त्यो इक्विलिब्रियम भन्नाको मतलब नै जस्तो प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाटै इक्विलिब्रियम भनेकै हिट जस्तो कराईको एक्जाम्पल दिनु भने कराईले लुज गरिरहेको हिट र सराउन्डिङले गेन गरिरहेको हिट इक्वल हुन्छ सर्टेन टाइम पुगेपछि र अब त्यही इक्वल भएपछि नै त्यस्तो केसलाई नै हामी त्यसपछि चाहिँ स्टेडी स्टेट भनेर भन्छौँ होइन र त्यही एउटा मेन असम्सन चाहिँ हाम्रो यहाँ इक्विलिब्रियम भइसकेपछि स्टेडी स्टेट रिच गर्छ हिट करेन्टले भन्ने हुन्छ है जस्तो त्यही भएर यहाँनिरको जुन करेन्टमा यहाँनिरको ब्ल्याक एन्ड जुन छ यो एन्डले जुन रेटमा हिट रिसिभ गरिरहेको छ त्यही रेटमा यतापट्टि गइरहेको छ किनकि इक्विलिब्रियम रिच भइसक्यो इक्विलिब्रियम रिच भइसकेपछि त्यस्तो हुन्छ भनेर कन्सेप्चुअली पनि बुझ्न सजिलै छ होइन इक्विलिब्रियम भइसकेपछि हिट गेन र हिट यो लस्ट इक्वल हुन्छ त्यही भएर हिट करेन्ट दुइटा इक्वल हुन्छ अब मेन आइडिया भनेको यही हो है अब नेक्स्ट क्वेसन भनेको नेक्स्ट प्रब्लम गर्दाखेरि कहाँ अड्किन्छ नेक्स्ट भन्दा त्यही अघि भनेको जस्तो एक्सट्रिमली कम्प्लिकेटेड इक्वेसन आउँछ जस्तो कस्तो फर्म थियो भन्दा t to the power 4 minus 500 to the power 4 चाहिँ भने एउटा 500 नै भनौँ इक्वल्स t minus something something होइन अनि यहाँ t to the power 4 को इक्वेसन आउँछ है भनेपछि अब सितिमिति सल्भ हुँदैन अब यसले चाहिँ के गर्नु मिल्छ भन्दा जस्तो प्रब्लम अब इभेन्चुअली केही चोइस नै छैन भने त यो इक्वेसन सल्भ गर्नै पर्छ होइन त्यसको देयर इज नो स्केपिङ द्याट होइन तर सर्टेन हामीले हुन्छ नि अलिक ट्रिकहरू लगाउनु मिल्छ कि जस्तो प्र्याक्टिकल्ली के एउटा अजम्सन चाहिँ के गर्न सकिन्छ भन्दा जस्तो यो कपर हो होइन लो टेम्परेचरमा अघि भ्यालु पनि देखाइदिएको थिएँ 1600 समथिङ के छ अरे कन्डक्टिभिटीको भ्यालु कपरको सो यो एक्सट्रिमली गुड कन्डक्टर हो होइन भनेपछि यहाँनिरको टेम्परेचर 13.84 छ यो हाइड्रोजनको भने एक्सट्रिमली गुड कन्डक्टरको हो भने त यतापट्टिको एन्डमा पनि धेरै टेम्परेचर डिफ्रेन्स त हुँदैन
किनकि कन्डक्ट गरिरहेको छ मजाले भनेपछि एउटा assumption के गर्न सकिन्छ भन्दा यो टी चाहिँ अथवा यहाँनिरको टी चाहिँ 13.84 भन्दा धेरै ठुलो हुँदैन, 13.84 को नजिक नजिकै हुन्छ भनेर एउटा अज्युम गर्न सकिन्छ कि, किनकि कपर इज अ गुड कन्डक्टर भनेर एउटा त्यस्तो गर्न पनि सकिन्छ। अनि अर्को भनेको चाहिँ जस्तो अब अर्को भन्नाले अब एउटा चाहिँ कपर गुड कन्डक्टर भन्ने अजम्सनमा गरियो है, अब सबैलाई थाहा नहुन पनि सक्छ यो कपर गुड कन्डक्टर भनेर होइन, अथवा त्यस्तो केसहरू पनि अब त्यस्तो केसमा चाहिँ के गर्ने भनेर अब सुरु त कतैबाट गर्नु परिहाल्छ होइन। अब तिमीले यो इक्वेसन पुरै सल्भ गर्नुतिर लाग्नुभन्दा अगाडि होइन एकचोटि अब गुड कन्डक्टर भए पनि नभए पनि एकचोटि अज्युम गर्दै जानै हुन्छ कि। अब लेट्स अज्युम कि टी इज स्लाइटली ग्रेटर देन 13.84 होइन, स्लाइटली भन्नाले एकदमै स्लाइटली भनेको नि होइन, सपोज 13.84 कै नजिक नजिक छ भनेर अज्युम गरिदिउँ अनि एकचोटि प्रब्लम सल्भ गरिदिउँ। त्यो अजम्सन गरेपछि के हुन्छ भन्दा यहाँनिर एउटा एक्सप्रेसन छ कि यो टी टु द पावर 4 माइनस 500 टु द पावर 4 भनेर होइन। अब यदि टीको भ्यालु 13.84 कै नजिक नजिक छ भने त यो 500 टु द पावर 4 को कम्पेरिजनमा टी टु द पावर 4 भनेको त केही पनि होइन नि। यदि टीको टेम्परेचर 100 रिच गरिदिएको भए चाहिँ होइन अब 100 टु द पावर 4 र 500 टु द पावर 4 मा अलिक कम्पेरिजन गर्न मिल्थ्यो, तर 13.84 कै नजिक नजिकै छ अरे, ल 15 नै छ भने पनि 500 टु द पावर 4 र 15 टु द पावर 4 मा डिफ्रेन्स हेर्ने हो त एक्सट्रिमली ठुलो डिफ्रेन्स छ कि। भनेपछि यो यहाँनिरको टी टु द पावर 4 भनेर जुन छ यो चाहिँ 500 टु द पावर 4 कम्पेरिजनमा एकदमै सानो छ, त्यसैले यसलाई इग्नोर गरिदिने। इग्नोर गरिदिएपछि त सिम्पल एउटा इक्वेसन आउँछ टी मात्र छ उतापट्टि होइन, सल्भ भइहाल्छ। अनि त्यसो गरेपछि सल्भ गरेपछि एउटा लास्टमा एक्सप्रेसन आउँछ, तिमीले यसरी सल्भ गर्यो भने चाहिँ भ्यालुहरू हालेर एक्ज्याक्टली आन्सर 14.2 हो कि समथिङ आउँछ होइन। अब यो ठ्याक्क इनिसियल अजम्सनसित पनि म्याच भयो नि त। हामीले अज्युम के गरेको थियौँ भन्दा टी चाहिँ 13.84 भन्दा धेरै ठुलो छैन भनेर टीको भ्यालु इज स्मल इनफ द्याट इट क्यान बी नेग्लेक्टेड विथ इन कम्पेरिजन टु 500 टु द पावर 4 भन्ने चाहिँ अजम्सन थियो होइन। र एन्सर आउँदाखेरि पनि अजम्सन भ्यालिड नै भइरहेको छ नि त, ब्रेक भइरहेको छैन नि, भनेपछि हाम्रो इनिसियल अजम्सन करेक्ट थियो भनेर अब यसै हल्का अलिक के भन्ने अब रेट्रो टाइपको लजिक, रेट्रो एनालाइसिस टाइपको लजिक सल्भ गरेर अनि इनिसियल अजम्सन ट्रु भयो भनेर हल्का म्याथमेटिक्स गर्नेहरूले यस्तो गरेको पनि छ होला होइन। इनिसियली अज्युम गरेर मिलिरहेको छ भने मिलिरहेको छ भनेर यसरी पनि गर्न सकिन्छ है एउटा। अब एक्ज्याक्टली भ्यालुहरू हालेर सल्भ गर्ने तिमीहरूले गरिहाल्छ होइन, अब म गर्दिनँ। मेन आइडियाहरू भनेको हिट करेन्ट दुइटाको इक्वल हुन्छ र यो इक्वेसन चाहिँ यस्तो कम्प्लिकेटेड इक्वेसन कसरी सल्भ गर्ने एउटा ट्रिक चाहिँ यो है। एन्सर पनि छ पछाडि यो स्लाइड प्रोभाइड गरिहाल्छ, चेक गर्दा नि हुन्छ। अब एन्सर चाहिँ यति आउँछ है। अनि यो सेकेन्ड प्रब्लम पनि छ त, सेकेन्ड प्रब्लम त बिर्सेछु, सेकेन्ड प्रब्लम पनि धेरै गाह्रो छैन। अब तिमीले टेम्परेचरको भ्यालु निकालिसक्यो यहाँनिर टीको होइन, भनेपछि तिमीले H2 पनि निकालिसक्यो क्या, H2 को भ्यालु पनि आउँछ, H2 इक्वल्स H1 इक्वल्स H नै भनिदिउँ अहिलेको लागि होइन। यो H को पनि भ्यालु आउँछ कि, यो H को भ्यालु आइसकेपछि तिमीलाई के थाहा भयो भन्दाखेरि यो एन्डमा हिट गइरहेको रेट कति छ भनेर थाहा भइसक्यो। अनि मेल्ट भइरहेको अब्जेक्टको ले गेन गरिरहेको हिट भनेको क्यु इक्वल्स एमएल हुन्छ है। अब एज अ फङ्सन अफ अब डिफ्रेन्सिएटेड विथ रेस्पेक्ट टु टाइम त्यस्तो गऱ्यो भने के आउँछ भन्दाखेरि डिक्यु बाई डिटीलाई चाहिँ जेनरली यस्तो क्युको माथि एउटा डट राखेर रिप्रेजेन्ट गरिन्छ है टाइम डेरिभेटिभहरूलाई। मेकानिक्समा धेरै आउँछ है, जस्तो एक्सको भेलोसिटी देखाउनु पऱ्यो भने एक्स डट भनेर देखाउने एउटा जेनरल कन्भेन्सन हुन्छ होइन। त्यस्तै अब विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्सिएट गऱ्यो भने के भयो क्यु डट इक्वल्स अब एल त कन्सटेन्ट हो होइन, एललाई बाहिर निकाल्दिउँ इक्वल्स क्यु डट एम डट भनेर आउँछ कि। यसरी नै एम डटको भ्यालु निकाल्न सक्छ कि, एम डट अर्थात् अब यसलाई डिएम बाई डिटी भनेर लेख्दिउँ न, डिएम बाई डिटी इक्वल्स अब यो डिक्यु बाई डिटी अथवा यो क्यु डट भनेको त हिट करेन्ट हो नि त, एचको डेफिनेसन भनेकै डिक्यु बाई डिटी हो। यो डिक्यु बाई डिटी भनेको यहाँनिरको एच हो, यो यहाँनिर प्लग गरिदिने होइन, अनि यो एच डिभाइडेड बाई एल। अब एचको भ्यालु पनि आइसक्यो, टीको भ्यालु आइसकेपछि एल पनि दिएकै छ, डिएम बाई डिटी कुन रेटमा मेल्ट भइरहेको छ पनि सजिलै आइहाल्छ। ल है, कसैलाई केही कन्फ्युजन छ भने अघि गरेको के अजम्सनहरू गरेको केही कन्फ्युजन छ भने सोध, नत्र अगाडि बढ्छौँ होला। ह्यान्ड रेज गर्नु है सबैले को कोलाई कन्फ्युजन छ, अनि त्यही अनुसार चाहिँ हामीले दाइले चाहिँ एन्सर गरिदिनुहुन्छ।
खै त कसैलाई केही क्वेसन छैन, सबैले बुझे जस्तो छ त। ठिक छ है। सबैले बुझ्यो भनेपछि एउटा आयो प्रवेश। दाइ त्यो त्यहाँ हजुरले भन्नुभयो नि H2 चाहिँ त्यो ब्ल्याक उसको चाहिँ भित्रपट्टि त्यो पाइप भित्र जान्छ भनेर, तर रियलमा चाहिँ त्यो बाहिर पनि आउन सक्छ भन्ने एजम्पसन के हो, के हुन्छ त्यहाँ? कस्तो भनेको तिमीले? जस्तो त्यो H2 जस्तो हिट वान सराउन्डिङबाट लिग्यो त्यहाँबाट चाहिँ भित्र मात्र पठायो भन्ने हो हाम्रो एजम्पसन, तर खासमा त बाहिर पनि उस गरेर हुन्छ हैन र? रेडिएट गरिरहेको हुन्छ भन्न खोजेको हैन? त्यही मैले अघि भर्खर गरेकै त्यही त हो नि। जस्तो यहाँनिर एउटा एक्सप्रेसनमा जस्तो 500 टु द पावर 4 अनि -t टु द पावर 4 भनेर थियो हैन? अनि हामीले के अज्युम गरेको थियौँ भन्दा यो t चाहिँ एकदमै सानो छ, त्यही भएर नेग्लेक्ट गर्न मिल्छ भनेर म्याथमेटिकल नै गरेर हेरेको हो नि त। त्यसबाट हामीले के कन्क्लुड गर्न मिल्यो भन्दाखेरि यो जुन बाहिर निक्लिरहेको छ एकदमै सानो अमाउन्टको हुन्छ हैन, नेग्लेक्ट गर्दा पनि हुन्छ भनेर। है क्वेसन चाहिँ राम्रै हो है। अरूलाई पनि यस्तै क्वेसन छ भने सिधा हुन्छ। अब अगाडि बढ्छ त्यसो भए। हुन्छ त, मलाई बुझे जस्तो छ। ल अब चाहिँ इक्वेसन्स अफ स्टेट अर्थात् आइडियल ग्यास इक्वेसन। अब यसैबाट धेरै धेरै इक्वेसनहरू निकाल्न सकिन्छ। यो प्रेसर कन्स्टेन्ट छ भने के हुन्छ, भोल्युम कन्स्टेन्ट छ भने के हुन्छ, टेम्परेचर कन्स्टेन्ट छ भने के हुन्छ हैन, यसैबाट सब चिज निक्लिन्छ हैन। मेन इक्वेसन भनेकै आइडियल ग्यास इक्वेसन, PV इक्वल्स nRT हैन। धेरैले देखिरहेको पनि छ होला, पी के सबै इन्डिभिजुअल प्यारामिटरहरू के हो सबैले बुझेकै छ होला। ग्यास प्रेसर, ग्यास भोल्युम, नम्बर अफ मोल्स, ग्यास कन्स्टेन्ट अनि एब्सोल्युट टेम्परेचर है। यसमा अब धेरै के भन्नु। अब यो इक्वेसन आइडियल ग्यासलाई आइडियल भनेर अज्युम गऱ्यो भने यो इक्वेसन हरेक मोमेन्टमा फलो गरेकै हुनुपर्छ। यो इक्वेसन फलो गरेन भने ग्यास आइडियल होइन, त्यही हो मेन कुरा हैन। अगाडि बढिहालौँ। अब काइनेटिक मोलिकुलर मोडल भनेर चाहिँ यो एउटा भयो है। यो पनि 12 मा पढेको होला। यस्तोमा चाहिँ के अजम्पसन हुन्छ भन्दा यो जस्तो एउटा कन्टेनर छ अरे, कन्टेनरको कम्प्लिटली इन्सुलेटिङ छ है, अनि एकदमै थिक पनि छ, मास पनि धेरै छ हैन। जस्तो ग्यास मोलिकुलहरू कोलाइड गरेर यो कन्टेनरले केही फरक पर्दैन, त्यस्तो अजम्पसन हुन्छ। अनि मोलिकुलहरू पनि एकदमै सानो छ ग्यासको भोल्युमको कम्पेरिजनमा। त्यसमा ग्यासको भोल्युम र इन्डिभिजुअल मोलिकुललाई कम्पेयर गर्यो भने एकदमै नेग्लिजिबल हुन्छ मोलिकुलको भोल्युम, त्यो एउटा अजम्पसन हुन्छ आइडियल ग्यासमा। अनि अर्को मोलिकुल बिचको अट्र्याक्सन हुँदैन भन्ने, त्यो पनि अर्को भयो। मोलिकुलले एकअर्कालाई कुनै तरिकाले इन्फ्लुएन्स गर्दैनन् भन्ने एउटा अजम्पसन भयो हैन। यस्तै अज्युमहरू गर्दै गरेर तिमीले अब जस्तो यहाँ वालमा कति फोर्स लागिरहेको छ गरेर के गरेर एउटा वालमा कति प्रेसर लाग्छ प्लस काइनेटिक एनर्जी कति हुन्छ एभरेजमा, त्यस्तो एक्सप्रेसनहरू निकाल्न मिल्छ हैन। अब यहाँ एक्ज्याक्टली एक्सप्रेसन डिराइभ त गर्दिनँ म, तर त्यस्तो तिमीहरूले देखेको पनि छ होला धेरै यस्तो टाइपको एक्सप्रेसन आउँछ। एउटा एभरेज काइनेटिक एनर्जी अफ आइडियल ग्यास चाहिँ 3/2 nRT भनेर आउँछ है। अब पुरै त गर्दिनँ है, इन्ट्रेस्ट छ भने आफै हेरेर डेरिभेसनहरू के कसरी आइरहेको छ भनेर, इन्ट्रेस्टिङै छ जे होस् हैन। यति अजम्पसनहरूबाट निक्लिन्छ जे होस् यतिको भन्नाले थोरै कुरो हो नि जे होस्। अब सानो मोलिकुलहरू कन्सिडर गरेर सिस्टममा पुरै सिस्टमकै बिहेभियर डिस्क्राइब गर्नु भनेको त हैन, जस अलिक साइन्स पनि अलिक मोडर्न नै हो क्या जस्तो गर्नु भनेको चाहिँ। अलिक यो स्ट्याटिस्टिकल मेकानिक्स कर्नरमा पर्छ हैन, अलिक रिसेन्ट फिजिक्सको अलिक रिसेन्ट पार्ट नै हो स्ट्याटिस्टिकल मेकानिक्स भनेको। जस इन्ट्रेस्टिङै छ, डेरिभेसन हेर्दाखेरि हुन्छ हैन, ठ्याक्क आउँछ ठ्याक्कै जस्तो। धेरैले देखेको छ होला है यस्तो एक्सप्रेसनहरू। अब धेरै कुरा पनि गर्नु परेन। मेन टेकअवे यसबाट के हो भन्दा एभरेज काइनेटिक एनर्जी चाहिँ ग्यासको डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर, यो चाहिँ सबभन्दा मेन भयो है। अब सिमिलरली तिमीले एउटा ग्यास मोलिकुलको मात्रै पनि एभरेज काइनेटिक एनर्जी हेऱ्यौ भने त्यो पनि इज प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। त्यसबाट मेन टेकअवे भनेको यही हो, इनर्जी काइनेटिक एनर्जी चाहिँ इज प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर भनेर है। अनि नेक्स्ट मुभिङ अन अब हिट क्यापेसिटिजमा
जस्तो यो अगाडिको एक्सप्रेसन जुन छ है यो काइनेटिक एनर्जी इक्वल्स यति भनेर यो तिमीले युज गर्यो भने आइडियल ग्यासकै अजम्सनमा है हिट क्यापेसिटी पनि निकाल्न मिल्छ। हिट क्यापेसिटी एट कन्स्टेन्ट भोल्युम चाहिँ 3/2R भनेर आउँछ कि अगाडिकैबाट अगाडिकै फर्मुलाहरू काइनेटिक एनर्जीहरूबाट होइन यो ठ्याक्कै आउँछ है यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स केटीहरू युज गरेर डाइरेक्ट आउँछ होइन हेर्दा पनि हुन्छ धेरै लेखिसकेको पनि छ होला। आइडियल ग्यासमा CV इक्वल्स 3/2R भनेर आउँछ कि तर अब यो यसले भन्नु खोजेको चाहिँ भर्बरको सबै आइडियल ग्यासको CV को भ्यालु एउटै हुन्छ हिट क्यापेसिटीको भ्यालु एउटै हुन्छ 3/2R नै हुन्छ एउटा कन्स्टेन्टै हुन्छ फिक्स नै हुन्छ भनेर भन्यो है तर एक्सपेरिमेन्टली गरेर हेर्दाखेरि चाहिँ एक्ज्याक्टली 3/2R आइरहेको हुँदैन कि अब यसले यो थ्योरी र एक्सपेरिमेन्टमा किन डिस्क्रिपेन्सी आयो भनेर हेर्दै गर्दाखेरि चाहिँ हल्का थ्योरिटिकली एक्सप्लेन गर्नु पनि खोजेको छ है अब त्यो एक्सप्लेनेसन चाहिँ अलिक के भनौँ बियोन्ड डिस्कोर्स नै भनौँ होइन बियोन्ड द स्कोप अफ डिस्कोर्स होइन अब हेर्दाखेरि नि हुन्छ आफै कसरी आउँछ भन्दाखेरि जस्तो कुनै कुनै ग्यासहरूमा चाहिँ 3/2R नभइकन 5/2R भनेर देखिरहेको थियो कि एक्सपेरिमेन्टली गर्दाखेरि अब यसलाई एक्सप्लेन गर्न चाहिँ के मोडलहरू आएको छ भन्दा मोडल भन्दा नि फर्मुलाहरू एउटा प्रिन्सिपल अफ इक्विपार्टिसन अफ एनर्जी भनेर एउटा फर्मुला छ है स्ट्याटिस्टिकल मेकानिक्सको फन्डामेन्टल एक्जिम जस्तै हो है अनि त्यसले चाहिँ मेन त्यसले चाहिँ के भन्छ भन्दाखेरि जस्तो एउटा मोलिक्युल छ अरे सपोज डायटोमिक मोलिक्युल छ अरे होइन यसको तिमीले डिग्री अफ फ्रिडम हेऱ्यौ भने के हुन सक्छ भन्दा एक्स एक्सिसमा मुभ गर्न सक्छ है वाइ एक्सिसमा मुभ गर्न सक्छ है जेड एक्सिसमा मुभ गर्न सक्छ है प्लस अर्को भनेको चाहिँ यहाँनिर यसको बिचबाट एउटा एक्सिस बनाइदियो अरे है अब कस्तो एकचोटि म प्रपरली नै बनाउँछु है यो मोलिक्युल हो मोलिक्युलको सेन्टरलाई दुईटा कनेक्ट गर्ने एक्सिस जुन छ त्यो एक्सिसलाई चाहिँ एक्स एक्सिस भनिदिन्छु है भनेपछि अब यो मोलिक्युलले एक्स एक्सिसको अलङ पनि मुभ गर्न सक्छ वाइ एक्सिस पनि मुभ गर्न सक्छ जेड एक्सिस अलङ पनि मुभ गर्न सक्छ है यो स्क्रिनबाट बाहिर भित्र होइन अनि अर्को भनेको चाहिँ रोटेसन पनि हुनसक्छ कि जस्तो यहाँनिर वाइ एक्सिस हुन्छ वाइ एक्सिसको अबाउट रोटेसन पनि हुन्छ कि जस्तो यो यतापट्टि जान्छ यो यतापट्टि तलपट्टि आउँछ होइन र यस्तो टाइपको एउटा रोटेसन पनि हुन्छ अर्को भनेको चाहिँ जेड एक्सिसको अबाउट रोटेसन हुन्छ कि जेड एक्सिस भनेको अब यो ठ्याक्क मोनिटरभित्र पर्ने भयो होइन यस्तो गरेर देखाउनुहुन्छ मोनिटरभित्र होइन अब त्यसले गर्दाखेरि रोटेसन पनि त्यस्तो गर्दा पनि अर्को डिरेक्सनमा रोटेसन हुन्छ कस्तो एक्सप्लेन गर्ने 3 डाइमेन्सनलको हल्का होइन कठिन छ तर त्यस बुझ्यो नि कुरा चाहिँ भनेको एक्सिसको अलङ एउटा डिरेक्सनमा रोटेट गर्न मिल्छ अनि जेड एक्सिसको अलङ एउटा डिरेक्सनमा रोटेट गर्न मिल्छ तर एक्स एक्सिसको अलङ रोटेट गराउनु भनेको खासै अर्थ लाग्दैन होइन धेरै त्यस्तो मोसन भइरहेको हुँदैन यही स्पिन भइरहेको हुन्छ होइन अबाउट जस्तो वान एक्सिस स्पिन भइरहेको खासै धेरै एनर्जी दिँदैन होइन त्यही भएर डायटोमिक मोलिक्युलको चाहिँ यस्तो 5 डिग्रिज अफ फ्रिडम छ भनेर भनिन्छ कि यसलाई डिग्रिज अफ फ्रिडम भनेकै अब रोटेसन कति डिरेक्सनमा हुनसक्छ ट्रान्सलेसन कति डिरेक्सनमा हुनसक्छ भनेर अनि त्यसबाट यस्तो इक्विपार्टिसन एनर्जी प्रिन्सिपल अफ इक्विपार्टिसन अफ एनर्जीले चाहिँ के भन्छ भन्दा इच डिग्री अफ फ्रिडममा चाहिँ मोलिक्युलको 1/2 kT बराबरको एनर्जी चाहिँ इच डिग्री अफ फ्रिडममा चाहिँ यति एनर्जी एसोसिएट हुन्छ भनेर एउटा एक्जिम नै भन्नु अहिलेको लागि त्यस्तो एउटा छ होइन अलिक एडभान्स नै छ जस निकाल्नुको लागि डिराइभ गर्न पनि गाह्रो छ स्ट्याटिस्टिकल कन्सिडरेसनहरूबाट अब जो 16 कम्प्लिकेटेड छ अहिलेको लागि एक्जाम भनेर कन्सिडर गरौँ यहाँ हेर्ने इन्ट्रेस्ट भएकोले हेर्दा हुन्छ होइन अनि त्यसबाट चाहिँ अब 5वटा डिग्री अफ फ्रिडम भएपछि इचमा 1/2 डिस्ट्रिब्युट भइरहेको छ भने हरेक मोलिक्युलको 5/2 kT भनेर आयो होइन अब यसैले पुरै ग्यासमै हेर्दाखेरि चाहिँ यो के को सट्टा यसरी आउने भयो होइन जस्ट यो गरेर हेऱ्यो भने आइहाल्छ होइन धेरै ठाउँमा दिएको पनि हुन्छ होला यो है बुकहरूमा यस मेन कुरा भनेको चाहिँ आइडियल ग्यासको प्योरली आइडियल ग्यास हो भने चाहिँ यस्तो टाइपको एक्सप्रेसन आउँछ पोइन्ट पार्टिकल भनेर अजम्सन हुन्छ नि त हामीलाई यो पोइन्ट पार्टिकल भनेर राखिदिएको छ हाम्रो यो काइनेटिक मोलिकुलर मोडलमा अजम्सन भनेको पोइन्ट पार्टिकल हुन्छ भनेर हुन्छ तर यदि पोइन्ट पार्टिकल होइन डायटोमिक छ भनेर कन्सिडर गरिदियो भने चाहिँ 5/2R भनेर देखिरहेको हुन्छ है किन आउँछ भने अर्को एक्सप्लेनेसन भयो जे पनि मेन कुरा भनेको अब कम्प्लिटली एक्सप्लेन गर्न सकिँदैन यहाँ होइन मेन प्रब्लमहरू हेर्नु परिहाल्छ इन्ट्रेस्ट भएकोहरूले आफै हेर्दा नि हुन्छ इन्ट्रेस्टिङ छ कुराहरू अब अहिलेको लागि चाहिँ अगाडि बढिहालौँ है नेक्स्ट भनेको यो पनि अलिक धेरै बिर्तो कुरा गर्दिनँ म होइन यस्तो स्लाइडमा हल्का इन्क्लुड मात्र गरिदिएको म्याक्सवेल बोल्जम्यान डिस्ट्रिब्युसन भनेर कसैले लेखेको छ होला कसैले लेखेको छैन होला एक्सट्रिमली कम्प्लिकेटेड छ रिलेसन बेसिकली के हुन्छ भन्दा यो एउटा कुनै पनि आइडियल ग्यासमा
हरेक पार्टिकलको भेलोसिटी फरक फरक हुन्छ नि त, एकदमै ऱ्यान्डम हुन्छ त्यहाँभित्र हरेक मोलिकुलको मोसन कस्तो कस्तो हुन्छ भन्न सकिँदैन होइन। यो भनेको चाहिँ एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो कि। प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको पनि अब मैले धेरै एक्सप्लेन त गर्दिनँ अहिले होइन, अलिक एडभान्स म्याथमेटिकल कन्सेप्ट हो है। कसैलाई अब यसो अलिक एक्सप्रेसन हेर्दाखेरि नि कम्प्लिकेटेड छ होइन, कसैले चाहिँ अब कम्प्लिकेटेड देखेर डर लाग्नु पनि सक्छ, हेर्दिनँ भन्ने नि हुनसक्छ, कसैले चाहिँ कम्प्लिकेटेड देखेर अलिक इन्ट्रेस्टिङ रहेछ हेर्नु जस्तो हुनसक्छ। कसैलाई इन्ट्रेस्ट छ भने म्याक्सवेल बोल्ट्जमन डिस्ट्रिब्युसन भनेर हेर्दा हुन्छ है आफैले। अनि यो पनि अब स्ट्याटिस्टिकल कन्सिडरेसनहरूबाटै आएको हो होइन, डिराइभ गर्ने एकदमै गाह्रो छ। यस हेर्दाखेरि हुन्छ यसो के भन्न खोजेको के हो भनेर, त्यस्तो खासै कम्प्लिकेटेड आइडिया त छैन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो, आफैले हेर्दा हुन्छ है। अब यहाँ धेरै कुरा गर्दिनँ, यसो हल्का इन्ट्रोड्युस गरिदिएको मात्र, कसैको इन्ट्रेस्ट छ भने हेर्दा हुन्छ भनेर। र अगाडिको यो म्याक्सवेल बोल्ट्जमन डिस्ट्रिब्युसनबाट चाहिँ के निकाल्न मिल्छ भन्दा यो रुट मिन स्क्वायर स्पिड अफ ग्यास मोलिक्युल कति हुन्छ भनेर निकाल्न मिल्छ कि। यो चाहिँ एकदमै युजफुल हुन्छ, रुट मिन स्क्वायर स्पिड चाहिँ एनालाइसिस गर्दा ग्यासहरूको होइन, ग्यासको बिहेभियर स्टडी गर्दा एकदमै काम लाग्छ। धेरैले देखेको पनि छ होला यो है, यही काइनेटिक मोडलबाट अगाडिकोबाट पनि डिराइभ गर्न मिल्छ क्या अरे त्यसबाट, अथवा यो म्याक्सवेल बोल्ट्जमन डिस्ट्रिब्युसनबाट पनि डिराइभ गर्न मिल्छ। एक्सप्रेसन यस्तो टाइपको आउँछ रुट 3RT/m अथवा रुट 3KT/m भनेर यहाँ देखेको छ होला धेरैले है, डिराइभ त गर्दिनँ यस्तै हो। अनि सिमिलरली यो आरएमएसको चाहिँ धेरैले देखेको छ होला रुट मिन स्क्वायर स्पिड कति हुन्छ भनेर, तर एभरेज स्पिड चाहिँ धेरैले देखेको छैन होला होइन। एभरेज स्पिड भनेको चाहिँ √8/π/KT/m हुन्छ है। यो पनि अब यही म्याक्सवेल बोल्ट्जमन डिस्ट्रिब्युसनबाट निकाल्न मिल्छ होइन, काइनेटिक कन्सिडरेसनहरूबाट निकाल्न मिल्छ होला, तर अलिक गाह्रो हुन्छ है। जे भए नि यस्तो एउटा यस्तो देखाइदिएको एभरेजको पनि यस्तो फर्मुला हुन्छ भनेर, मेनली धेरै चाहिँ आरएमएसकै युज हुन्छ है, त्यही भएर आरएमएस चाहिँ धेरै स्टडी गरेर हुन्छ प्लस टूमा। एभरेजको पनि फर्मुला यस्तो हुन्छ, प्लस अझ यहाँ मोस्ट प्रोबेबल भनेर पनि हुन्छ एउटा होइन, जस्तो धेरै फरक फरक भेलोसिटीहरू छ इन्डिभिजुअल मोलिक्युलको, सबभन्दा धेरै मोलिक्युलहरूको चाहिँ कुन स्पिड छ भनेर। जस्तो यहाँ अगाडि पनि यो ग्राफको पिकमा चाहिँ होइन, यो ग्राफको पिक भनेको चाहिँ होइन यहाँनिरको यहाँनिरको यो ग्राफको पिक भनेको चाहिँ सबभन्दा हाई भेलोसिटी चाहिँ सबभन्दा धेरै प्रोबेबल भेलोसिटी कुन चाहिँ हो भनेको, जस्तो सपोज 10⁵ वटा मोलिक्युल छ अरे कुनै कन्टेनरमा भने होइन, भने हरेकको फरक फरक भेलोसिटी हुन्छ, अथवा कुनै दुइटाको सेम पनि हुनसक्छ होइन। भनेपछि सबभन्दा धेरै प्रोबेबल भेलोसिटीको चाहिँ कुन चाहिँ हो भनेर, सबभन्दा धेरै मोलिक्युलको भेलोसिटी चाहिँ कुन हुन्छ भनेर कि। जस्तो 10⁵मा अब कुनै एउटाको चाहिँ एक्सट्रिमली हाई भेलोसिटी होला, कुनै एउटाको चाहिँ एक्सट्रिमली लो भेलोसिटी होला, तर बिचतिरको भेलोसिटी चाहिँ धेरैवटा मोलिक्युलको हुनसक्छ होइन। यो सबभन्दा म्याक्सिमम मोलिक्युलको स्पिड चाहिँ कुन हुन्छ भन्दा चाहिँ त्यसलाई चाहिँ मोस्ट प्रोबेबल भेलोसिटी भनेर भनिन्छ होइन। त्यो मोस्ट प्रोबेबल भेलोसिटीको पनि एक्सप्रेसन हुन्छ एउटा है, जस्तो रुट मिन स्क्वायरको 3KT/m भनेर छ, त्यस्तै मोस्ट प्रोबेबलको 2KT/m भनेर आउँछ क्या अरे, यही म्याक्सवेल बोल्ट्जमन डिस्ट्रिब्युसनबाटै आउँछ होइन। डिटेलमा पछि हेर्दा नि हुन्छ, अलि इन्ट्रेस्टिङ कुराहरू छ होइन, जस्तै हल्का मेन्सन मात्र गरिदिएको, त्यस्तो खासै हेरेर पनि पर्दैन। अब प्रब्लममा गइहालौँ है। प्रब्लम चाहिँ कस्तो छ भन्दा हट एयर balloon stays aloft because hot air at atmospheric pressure is less dense than cooler air at the same pressure. If the volume of the balloon is 500 meter cube and the surrounding air is at 15 degrees Celsius, what must the temperature of the air in the balloon be for it to lift a total load of 290 kg in addition to the mass of the hot air? Intensity यति atmospheric pressure यति भनेर छ है। एन्ड डेन्सिटी अफ एयर ठिकै छ एटमोस्फियरिक प्रेसर र 15 डिग्री सेल्सियसमा चाहिँ एयरको डेन्सिटी 1.23 भनेर दिएको छ होइन लास्टमा। अब यो प्रब्लम कसरी गर्न सकिन्छ होला होइन, एकछिन सोच है, एकछिनमा हाफ मिनट जति पानी सानी खाएर आउँछु होइन, सिकिसकेँ। अब यसो एकछिन सोच्दै गर न ल।
कसैलाई आइडिया आएको छ भन्नु चाहिँ भन्नुहोस्। राहुल गुप्ताबाट आएको छ, यु क्यान स्पिक। यसमा मेन कन्सेप्ट चाहिँ के हो भने चाहिँ प्रेसर एप्लाइड बाय द मोलिकुल्स अफ द ग्यास इनसाइड द बेलुन, त्यो प्रेसर इन्टु एरिया टोटल फोर्सले त्यो वेट अफ द बेलुन, वेट अफ एयर इन बेलुन एन्ड द लोड त्यसलाई ब्यालेन्स गर्नु पर्यो। अनि टोटल फोर्स भनेपछि प्रेसर इन्टु एरिया गर्ने, प्रेसर पिभी इक्वल्स टु एनआरटीबाट प्रेसर आउँछ, अनि एरिया भोल्युम छ भने रेडियस आयो, रेडियसबाट त्यसपछि एरिया पनि आउँछ, त्यसपछि त्यही फोर्स ब्यालेन्स गरेर अनि टेम्परेचर पनि आउँछ। खै प्रेसर पकाइ एकछिन है, प्रेसर भनेर तिमीले भन्न खोजेको कस्तो प्रेसर? ग्यासले बाहिर लगाएको प्रेसर कि बाहिरले भित्र लगाएको प्रेसर कि? हजुर जस्तो यो बलुन हो रे हैन मैले बनाएको भने तिमीले भन्न ग्यासले बेलुनमा लागु प्रेसर, यहाँ भित्र भएको हट एयरले बलुनमा लगाएको प्रेसर हैन। अनि यसले बलुन राइज हुन्छ त। जस्तो मैले भन्न खोजेको के भन्दाखेरि एकछिन म फेरि क्लियर गर्छु। जस्तो यहाँनिर बलुन छ अरे, भित्र ग्यास छ अरे, भनेपछि ग्यासले त यो भित्रको हट एयरले त सबैतिर प्रेसर लगाइरहेको हुन्छ नि यहाँनिर, यहाँ पनि प्रेसर लगाइरहेको छ, यहाँ पनि सबैतिर बाहिर आउटवर्ड प्रेसर लगाइरहेको हुन्छ नि त सबैतिर। यो प्रेसरले कसरी लिफ्ट गर्छ त फेरि बलुनलाई? यो त लिफ्टै हुन सक्दैन यहाँनिर। बाहिरको ग्यासको अपथ्रस्टले लिफ्ट हुन्छ है ल त्यही हो, कुरा ठिकै हो। यस मेन कुरो भनेको चाहिँ बाहिरको एयरको अपथ्रस्टले चाहिँ लिफ्ट हुने हो, बाहिरको एयरको प्रेसर डिफ्रेन्सले चाहिँ लिफ्ट हुने हो हैन, भित्रको ग्यासले भन्दा पनि। त्यस्तै हो कन्सेप्चुअल, हल्का अलिक अन्डरस्ट्यान्डिङ ठिकै छ है भाइला। भाइले गरेको कुरो ठिकै हो हैन, एकदम गर्ने त्यही नै हो हैन। बलुन छ अरे, अब बलुनमा अपथ्रस्ट लाग्छ बाहिरको एयरको प्रेसर डिफ्रेन्सले गर्दाखेरि। अब त्यो अपथ्रस्टले गरेर लाग्ने फोर्स र उसको आफ्नो वेट, हट एयरको वेट प्लस यो जुन लोड छ 90 केजी, त्यो दुईटा चाहिँ इक्वल हुन्छ भनेर जस्तो अब अगाडि बढिहाल्छ है, आइडिया आइसक्यो। यहाँ धेरै नअड्कौँ। यहाँनिर पहिला सुरु फ्री बडी डायग्राम हैन, अस्ति पनि मैले नि लिएको क्लास यो फ्री बडी डायग्राम मेकानिक्स फर्स्ट हैन। त्यति बेलै भनेको थिएँ है, यो फ्री बडी डायग्राम भनेको एकदमै चाहिन्छ सबैतिर हैन। फ्री बडी डायग्राम प्रपरली बनाउन सकेन भने पुरै क्लासिकल मेकानिक्स नै पुरै गर्न सकिँदैन भनेर है। त्यही भएर यहाँ पनि डाइरेक्ट एक्जाम्पल आइसक्यो फ्री बडी डायग्रामको हैन, थर्मोडाइनामिक्समा पनि सबैतिर चाहिन्छ जस है। अब सबभन्दा पहिला भनेको फ्री बडी डायग्राम बनाउने है। अनि यो बलुनमा के फोर्सहरू लागिरहेको छ हेर्नु पर्यो कि। एउटा यहाँनिर अपथ्रस्ट मेन उठाउने भनेको अपथ्रस्टले प्लस उसको लोडको आफ्नो वेट, अनि हट एयरकै पनि वेट हुन्छ हैन। अनि त्यो दुईटा चाहिँ तल लागिरहेको छ है। प्रब्लममा क्लियरली लेखिदिएको छ, वेट अफ लोड 290 केजी चाहिँ यो हट एयरलाई इन्क्लुड नगरिकन छुट्टै लोडको मात्रै हो, हट एयरको छुट्टै इन्क्लुड गर्नुपर्छ भनेर प्रब्लममै लेखेको छ, इन एडिसन टु भनेर। राम्रो स्टेटमेन्ट हेऱ्यो भने देखिन्छ है। यो दुईटै वेट कन्सिडर गर्नु पर्यो प्लस अपथ्रस्ट। अपथ्रस्ट कसरी ओरिजिनेट हुन्छ त सबैले थाहा छ होला हैन। जस्तो यहाँ एयरको हायर अल्टिट्युडमा, यहाँनिर लोवर अल्टिट्युडमा एयरले एक्जर्ट गर्ने प्रेसर भनेको जस्तो यहाँनिर हायर अल्टिट्युडमा चाहिँ अलिक थोरै प्रेसर लगाउँछ हैन एयरले, यहाँ बाहिर सराउन्डिङ एयरले। अनि यहाँ लोवर अल्टिट्युडमा चाहिँ अलिक धेरै प्रेसर लगाउँछ हैन। भन्नको मतलब त अब प्रेसरको डिफ्रेन्स आयो नि त, तलपट्टि धेरै प्रेसर एयरले एक्जर्ट गरिरहेको छ भनेपछि त्यही प्रेसरले नै दिने फोर्स भनेकै अपथ्रस्ट भनिन्छ त्यसैले हैन। अपथ्रस्टको एक्सप्रेसनमा धेरै बढेको छ होला, इक्वल्स रो अफ सराउन्डिङ फ्लुइड हैन, अहिलेको केसमा एयर टाइम्स जी टाइम्स भोल्युम अफ डिस्प्लेस्ड भोल्युम हैन। अनि यस्तो टाइपको एक्सप्रेसन हुन्छ है। अब यसको डेरिभेसन त गर्दिनँ म, यस आइहाल्छ यो प्रेसर डिफ्रेन्सबाट भनेर। अब मेन आइडिया यही नै हो है। फ्री बडी डायग्राम बनाएपछि त अब सल्भ भइहाल्छ होला, खासै केही धेरै कुरा गर्दिनँ। अपथ्रस्टको लागि एक्सप्रेसन भनेको मैले भर्खर भने रो जीभी भनेर, रो अफ सराउन्डिङ एयरको डेन्सिटी पनि दिएको छ है, त्यहाँ ठ्याक्कै दिएको छ कति टेम्परेचरमा के भनेर, ठ्याक्क 1.23 भनेर दिएको छ क्या अरे। रो पनि छ, जी पनि छ, भोल्युम अफ भोल्युम पनि दिएकै छ हैन। अपथ्रस्टको भ्यालु पनि आइहाल्छ। अब यो अपथ्रस्ट सुड इक्वल यो टाइम्स यो हैन, यो प्लस यो है। वेट अफ लोड दिएको छँदैछ, आइहाल्छ। अब वेट अफ हट एयरमा चाहिँ हल्का अलिक गर्नु पऱ्यो कि। अब वेट अफ हट एयर भनेको कति हुन्छ भन्दा डेन्सिटी अफ हट एयर जी टाइम्स भी है। अब यो डेन्सिटी अफ हट एयर निकाल्नु पऱ्यो मेन कुरा। भोल्युम जी छँदैछ हैन। अब डेन्सिटी कसरी निकाल्नु मिल्छ मेन कुरा। अब यहाँनिर चाहिँ इक्वेसन स्टेटको कुरा आयो कि, आइडियल ग्यास इक्वेसनको। जस्तो आइडियल ग्यास इक्वेसनको नर्मली युज भइरहेको फर्म भनेको पिभी इक्वल्स के थियो, पिभी इक्वल्स एनआरटी है।
यस्तो टाइपको हुन्छ। अब यो नम्बर अफ मोल्स भनेको जेनरली m डिभाइडेड बाई क्यापिटल M भनेर हुन्छ है। अनि यसबाट यहाँनिर मास भनेर छ कि, अब यहाँनिर भोल्युम भनेर छ होइन। अब मास बाई भोल्युम तिमीले भोल्युम उतापट्टि लगिदियो अरे भने मास बाई भोल्युमको एउटा कस्तो टाइपको एक्सप्रेसन आउँछ भन्दा मास बाई भोल्युमको यताउति लगाएर एकछिन राम्रो हेर्ने हो भने PM डिभाइडेड बाई RT भनेर आउँछ है। गरेर यस्तो टाइपको एक्सप्रेसन आउँछ होइन। यो डेन्सिटीको एक्सप्रेसन, M भनेको मोलिकुलर मास हो है। यो खोइ भ्यालु दिएको छ मैले अलिक भ्यालु नदिएको पनि हुनसक्छु होइन। कुनै कन्सटेन्टको भ्यालु छैन केही छैन भने यसो सर्च गरेर आफै हाल है। धेरै केसमा बिर्सिरहेको जस्तो लागिरहेछ। पछाडि दिएको एन्सर ठ्याक्कै मिल्छ होइन। यो भ्यालु चाहिँ मैले मिस गरिरहेको हुनसक्छ, कुनैको भ्यालु दिएको छैन अरे। आरको भ्यालु पनि आफै सर्च गरेर हाल है। यो एमको भ्यालु पनि आफै सर्च गरेर हाल होइन। गरेर तिमीले रोको भ्यालु निकालिहाल्छ। यो निकालिहाल्छ भन्नाले अब टेम्परेचर कति छ भित्र थाहा छैन होइन। एज अ फङ्सन अफ टेम्परेचर यो डेन्सिटी निकालिहाल्छ भनेपछि यहाँनिर आएर तिमीले अब एज अ फङ्सन अफ टेम्परेचर डेन्सिटीको भ्यालु रिप्लेस गर्छ। त्यसबाट टेम्परेचरको लागि सल्भ गर्न मिलिहाल्छ होइन। अब जेनरल के हुन्छ भन्दा टेम्परेचर अलि हाई नै हुनुपर्छ होइन। जस्तो बलुनलाई लिफ्ट गर्नु भने त एकदमै हाई टेम्परेचर हुनु पऱ्यो। अस्ति तिमी 50 डिग्री 60 डिग्री आएछ भने त मिलेन भनेर बुझ्नु पऱ्यो होइन। यो हाई आउँछ, अलिक ठ्याक्कै हाई त कति भन्न सकिएन, हाई आउँछ। अब आइरहेको छ भने यस मिल्यो भनेर बुझ्दा नि हुन्छ। एन्सर पनि सकियो पछाडि एकछिन जस गर्ने यही हो होइन। बुझ्यो होला। फ्री बडी डायग्राम बनाउने 272 रहेछ है। फ्री बडी डायग्राम बनाउने अनि यसबाट एक्सप्रेसनहरू कता कता के चाहिन्छ चाहिने अनुसार हाल्ने। र यही हो फ्री बडी डायग्रामको डाइरेक्ट एप्लिकेसन पनि भयो होइन। इक्वेसन स्टेटको एप्लिकेसन नै भयो। अब मुभिङ अन है। अब चाहिँ प्रपर लज अफ थर्मोडाइनामिक्समा इन्टर गरौँ है। सबभन्दा पहिला चाहिँ लज अफ थर्मोडाइनामिक्स इन्टर गर्नुभन्दा पहिला साइन कन्भेन्सन अघि नै भनेको थिएँ होइन। साइन कन्भेन्सनमा चाहिँ म एकदमै धेरै फोकस गरेर भन्छु है। यो एकदमै कम्प्लिकेटेड सिस्टमहरू छ भने झुकिहाल्छ कि साइन कन्भेन्सनमा। त्यही भएर एउटा साइन कन्भेन्सनको चाहिँ आफूमा चाहिँ एउटा क्ल्यारिटी हुनु पऱ्यो कि कसरी गर्छु, कुनलाई पोजिटिभ मान्छु कुनलाई नेगेटिभ मान्छु भनेर। त्यही भएर अगाडि साइन कन्भेन्सन कस्तो लिँदा हुन्छ भनेर मैले भनिदिएको छु है। सिस्टम छ अरे हिट एन्टर गरिरहेको छ भने पोजिटिभ मानिदिने, हिट एक्जिट गरिरहेको छ भने नेगेटिभ मानिदिने। सिमिलरली सिस्टमले वर्क गरिरहेको छ अरे, यदि सिस्टमले वर्क गरिरहेको छ अरे है, वर्क डन बाई द सिस्टम छ भने चाहिँ पोजिटिभ मानिदिने, यदि वर्क डन अन द सिस्टम छ भने नेगेटिभ मानिदिने है। यो हल्का अलिक मेकानिक्सबाट कन्फ्युज पनि हुनसक्छ किनकि मेकानिक्समा हामी जेनरली वर्क डन भन्नाले वर्क डन बाई सराउन्डिङ फोर्सेस अन सिस्टम भनेर कन्सिडर गर्छौँ। तर यो थर्मोडाइनामिक्समा चाहिँ कसरी सजिलो हुन्छ भन्दा वर्क डन बाई द सिस्टम अगेन्स्ट सराउन्डिङ्स भनेर गर्दाखेरि सजिलो हुन्छ है। त्यही भएर वर्क डन बाई द सिस्टमलाई चाहिँ पोजिटिभ भनेर कन्सिडर गरेको छु। यही कन्भेन्सन फलो गर्दा सजिलो हुन्छ होला। अब अरू के कन्भेन्सन छ भने आफ्नो युज गरेर आएको त्यही युज गर्दा नि हुन्छ। तर कोही नयाँ छ भने चाहिँ यो कन्भेन्सन सजेस्ट गर्छु म है। अब वर्क डन ड्युरिङ भोल्युम चेन्ज भनेर रहेछ एउटा एक्सप्रेसन है। अब बुझेकै छ होला। यो कसरी आउँछ भनेर पनि एकैछिनमा आइहाल्छ। यो वर्क डनको जेनरली एक्सप्रेसन भनेको अस्ति मेकानिक्स 2 मा FDX टाइपको हुन्छ एक्सप्रेसन भनेको वर्क डनको, यदि F चाहिँ भेरिएबल छ भने। अब सिमिलरली यहाँनिर Fलाई प्रेसर टाइम्स एरिया भनेर लेखा होइन। अनि सिमिलरली A र ADX भनेको DV हो होइन। यसबाट आइहाल्छ आफै, त्यो गरिदिने अब बुझेको छ होला। जस ग्यासकोमा चाहिँ ग्यासले वर्क गरिरहेको चाहिँ एक्सप्रेसन यस्तो आउँछ है। यो इन्टिग्रल फ्रम इनिसियल भोल्युम V1 टु फाइनल भोल्युम V2 अफ PdV भनेर है। प्रेसर चेन्ज भइरहेको पनि हुनसक्छ। प्रेसर कन्सटेन्ट छ भने त P टाइम्स डेल V भनेर सिम्पल आइहाल्छ है। तर यदि प्रेसर भोल्युम त्यो एक्सपान्ड गराउँदा अथवा कन्ट्र्याक्ट गराउँदा प्रेसर पनि चेन्ज भइरहेको छ भने त्यस्तो केसहरूमा चाहिँ यो इन्टिग्रल फर्म युज गर्नु पर्यो। नेक्स्ट अब इन्टरनल एनर्जीको कुरा आयो है। इन्टरनल एनर्जी भन्ने बित्तिकै अब ग्यासको इन्टरनल एनर्जी भनेको चाहिँ कस्तो हुन्छ भन्दा टेन्टेटिभली चाहिँ एउटा कन्टेनरमा ग्यास छ अरे भने उसको यहाँभित्र मोलिक्युलको काइनेटिक एनर्जीहरू हुन्छ एउटा होइन। अनि अर्को भनेको यो मोलिक्युल बिचको अट्र्याक्सनले गरेर पोटेन्सियल एनर्जी पनि हुन्छ होइन। पोटेन्सियल एनर्जी फङ्सन पनि हुन्छ है। र यो पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको टेन्टेटिभली सम टोटललाई नै इन्टरनल एनर्जी भनेर कन्सिडर गरिन्छ। अब इन्टरनल एनर्जी युज गर्नुको सिग्निफिकेन्स चाहिँ के हुन्छ भन्दा जस्तो एउटा सिस्टममा तिमीले सर्टन हिट अप्लाई गरिरहेको छौ अरे Q भनेर,
अनि सिस्टमले वर्क पनि गरिरहेको छ डब्लु। कहिलेकाहीँ चाहिँ यो जेनरली कहिलेकाहीँ होइन रियल लाइफमा अलमोस्ट सधैँ क्यु कहिले पनि इक्वल्स टु डब्लु हुँदैन, किनकि कतै न कतै यो हिट गइरहेको हुन्छ। कता जान्छ भन्दाखेरि चाहिँ यो इन्टरनल एनर्जी ओभरकम गर्नले जान्छ कि यो ग्यासको इन्टरनल मोलिकुलर अट्र्याक्सनले ओभरकम गर्नु पर्यो है। त्यस्तोहरूमा सर्टेन अमाउन्ट अफ एनर्जी चाहिँ लस्ट हुन्छ। लस्ट भन्दा पनि अब इन्टरनल एनर्जी भनेर भनिसकेपछि इन्टरनल एनर्जीसित इक्वल हुन्छ र त्यसैबाट यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट आउँछ कि जति अमाउन्टको हिट चाहिँ लस भइरहेको छ क्यु माइनस डब्लु गरेर जुन चाहिँ हराइरहेको छ त्यो भनेको चाहिँ इन्टरनल एनर्जीमा कन्भर्ट हुन्छ भनेर। बेसिकली कन्भर्जन अफ के कन्जर्भेसन अफ एनर्जी नै हो है, खासै केही पनि छैन। धेरै देखिसक्यो होला होइन। अर्को तलको यो डिफ्रेन्सियल फर्म भनेर पनि छ एउटा डियु इक्वल्स टी क्यु माइनस टी डब्लु भनेर, यो पनि कहिलेकाहीँ चाहिन्छ है। सधैँ यो क्यु भनेको सधैँ ओभर टाइम कन्सटेन्ट रेटमा क्यु गइरहेको छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ चेन्ज भइरहेको हुन्छ। त्यस्तो केसहरूमा चाहिँ डिफ्रेन्सियल फर्महरू युज गर्दा सजिलो हुन्छ, अलिक क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। त्यही डिफ्रेन्सियल फर्ममा पनि छ एक्सप्रेसन भनेर राखेको हो है, सिम्पल कुरा नै हो है। मुभिङ अन हिट क्यापेसिटिज अफ आइडियल ग्यास है, यो पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट आउँछ यो सिपी प्लस आर भनेर। त्यही डेरिभेसन धेरै नगरौँ है, हल्का टाइममै सकिरहेको छ, प्रब्लम पनि भएकोले गर्नुपर्ने छ। अब यो कन्सेप्टहरू चाहिँ अब आफै हेरेन, त्यस्तो खासै डेरिभेसनहरू हो खासै ठुलो कुरा पनि छैन है। यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स युज गरेर डाइरेक्ट आइहाल्छ सिपी। मेन कुरा भनेको चाहिँ यो फर्मुलाको डेरिभेसनमा एउटा के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यो डेल यु भनेको जुन एक्सप्रेसन छ चेन्ज इन इन्टरनल एनर्जी, यो आइडियल ग्यासको लागि चाहिँ इट डिपेन्ड्स अन टेम्परेचर ओन्ली के, इज इन्डिपेन्डेन्ट अफ प्रेसर एन्ड भोल्युम। यस्तो डिपेन्ड गर्दैन, मात्र टेम्परेचर जस्तो डिपेन्ड गर्छ। यो चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट कुरा हो है। किन भन्दा चाहिँ अगाडि काइनेटिक मोडलबाट नै हल्का आइसक्यो है किन हुन्छ यस्तो भन्ने, किनकि यो टेम्परेचर यतिकै सोच्ने हो भने कन्सेप्चुअली टेम्परेचर बढ्दै बढ्दै गयो भने हरेक मोलिक्युलहरू पनि धेरै धेरै भेलोसिटीमा फरक फरक यता जान खोज्छ होइन। धेरै काइनेटिक एनर्जी धेरै आउँछ, यो पोटेन्सियल एनर्जीमा पनि चेन्ज आउँछ होइन। भने त्यही भएर प्रेसर र भोल्युमको चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र एकदमै एक्ज्याक्टली टेम्परेचरमा मात्रै आइडियल ग्यासको त्यति बेला टेम्परेचर जे छ त्यसैमा मात्र भर पर्छ। जस्तो कुनै आइडियल ग्यास छ अरे होइन, फिक्स्ड आइडियल ग्यास छ अरे, फिक्स्ड प्रेसर र सेम भोल्युमको। जस्तो मैले एउटा लिएर स्याम्पल आइडियल ग्यासको पिभी टेम्परेचर टीमा छ अरे होइन, अनि तिमीले अर्को यतातिर आफै छुट्टै इन्डिपेन्डेन्टली अर्को एउटा लियो अरे होइन, अनि यसको पनि टेम्परेचर टी नै छ अरे होइन। अनि यो मास त्यही छ अरे भने नम्बर अफ मोलिक्युल्स दुईटामा एउटै छ भने होइन, प्रेसर भोल्युम जे भए पनि नम्बर अफ मोलिक्युल्स दुईटामा एउटै छ अरे, टेम्परेचर एउटै छ भने तिमीले इन्डिपेन्डेन्टली मैले इन्डिपेन्डेन्टली लिए पनि इन्टरनल एनर्जीको भ्यालु एउटै आउँछ कि, किनकि इट ओन्ली डिपेन्ड्स अपन टेम्परेचर है। त्यो मेन क्रक्स भनेको यो फर्मुला डिराइभ गर्दाखेरि मेन चाहिने कुरा भनेको चाहिँ त्यो एउटा हुन्छ होइन, त्यसमा अर्को कन्फ्युजन हुनसक्छ त्यही हो होइन। अनि यो रेसियो पनि धेरै देखिरहेको धेरै चाहिन्छ है, सिबी बाई सिबी भनेर पछि यो इन्जिन एनालाइसिसहरू गर्दाखेरि त्यही भएर पनि देखिदिइहालेको यस्तो काम भनेर पनि हुन्छ भनेर। अनि यो एक्सप्रेसन भयो है। अब एडियाब्याटिक प्रोसेस, एडियाब्याटिक भनेर मात्रै हालेँ मैले। अब यो कन्सटेन्ट प्रेसरको के आइसोकोरिकको के भन्छ कि आइसोब्यारिक भन्छ क्या अरे, अनि कन्सटेन्ट टेम्परेचरमा प्रोसेस भइरहेको छ भने आइसोथर्मल भन्छ है। कन्सटेन्ट भोल्युममा प्रोसेस भइरहेको छ भने आइसोकोरिक भन्छ। अनि सिमिलरली कुनै सिस्टमले हिट एक्सचेन्ज गरिरहेको छैन सराउन्डिङसित, क्यु इक्वल्स 0 छ अरे होइन, भने त्यस्तो प्रोसेसहरूलाई चाहिँ एडियाब्याटिक भन्छ। अब रियल लाइफमा एडियाब्याटिक कति बेला यस्तो इक्जाम्पलहरू कति बेला हुनसक्छ भन्दा यस्तो प्रोसेस चाहिँ एक्सट्रिमली बिस्तारै गऱ्यो अरे, यो एकदमै इन्सुलेट गरेर एकदमै केयरफुल्ली बिस्तारै बिस्तारै होइन, कतै पनि हिट इस्केप हुनै नदिकन प्रोसेस के एउटा गऱ्यो भने एडियाब्याटिक हुनसक्छ होइन। तर आइडियल्ली मात्र हो त्यो होइन, प्र्याक्टिकल्ली त्यस्तो जेनरली हुँदैन। अर्को मेन चाहिँ मेजर प्र्याक्टिकल एप्लिकेसन चाहिँ कति बेला आउँछ भन्दा जस्तो यो प्रोसेसहरू एक्सट्रिमली फास्ट भयो अरे, जस्तो भल्कानिक इरप्सन भनौँ होइन, यति फास्ट भयो कि सराउन्डिङसित हिट एक्सचेन्ज गर्ने टाइमै पाएन भने त्यस्तो केसमा चाहिँ एडियाब्याटिक हुनसक्छ रियल लाइफमा होइन। अब त्यही हो इक्जाम्पलहरू भनेको। अब मैले भनिहालेँ अघि कस्तो हुन्छ भनेर, त्यो क्यु इक्वल्स 0 हो होइन, मेन आइडिया भनेको सराउन्डिङसित सिस्टमै सराउन्डिङसित हिट एक्सचेन्ज गर्दैन। अब त्यस्तो गर्दाखेरि चाहिँ एनालाइसिस गरेर यो थर्मोडाइनामिक्स फर्स्ट ल अफ थर्मोडाइनामिक्स युज गरेर आइडियल ग्यास लहरू युज गरेर है
भलको सबै के युज गरेर तिमीहरूले यस्तो एक्सप्रेसनहरू निकाल्न सक्छौ है। वर्क डन बाई आइडियल ग्यास एन्ड एडियाबेटिक प्रोसेस कति हुन्छ भनेर निकाल्नु मिल्छ है। र सिमिलरली यो इक्वेसन अफ स्टेटहरू पनि निकाल्नु मिल्छ एडियाबेटिक प्रोसेसको लागि। इक्वेसन अफ स्टेट चाहिँ कस्तो PV टु द पावर गामा इक्वल्स कन्स्टेन्ट भनेर आउँछ क्या अरे है। त्यो पनि आफै हेर होइन, जस्ट मेन आइडिया भनेको फर्मुला यस्तो छ भने देखाइदिएको मात्रै हो होइन, तिमीहरूले आफै हेर त्यो चाहिँ। प्रब्लममा गइहाल्यौँ है। अब प्रब्लम चाहिँ कस्तो छ भन्दा द भ्यान डर वाल्स इक्वेसन अफ स्टेट एन्ड एप्रोक्सिमेट रिप्रेजेन्टेसन अफ द बिहेभियर अफ ग्यासेस एट हाई प्रेसर इज गिभन बाई, यहाँनिर अलिक एक्सप्रेसन छ है यहाँनिर। सो नर्मल आइडियल ग्यासको इक्वेसन भनेको PV इक्वल्स nRT हो है। तर यहाँनिर चाहिँ हल्का एक्स्ट्रा के भन्नु एक्स्ट्रा प्यारामिटरहरू आइरहेको छ कि, तल पनि लेखेको छ where A and B are constants having different values for different gases. In the special case of A equals B equals 0, this is the ideal gas equation भनेर। अब यो A र B ले के रिप्रेजेन्ट गर्न खोजेको भन्दाखेरि चाहिँ रियल ग्यासहरूमा जस्तो मैले अघि के भनेको थिएँ भन्दा भोल्युमको कम्पेरिजनमा मोलिक्युलको साइज एकदमै सानो हुन्छ भनेर। तर रियल ग्यासहरूमा यस्तो नहुन पनि सक्छ होइन, मोलिक्युलको साइजले पनि फरक पर्न सक्छ। त्यही भएर यहाँनिर यो V माइनस NB भनेर जुन गरेको छ नि, यो NB भनेको चाहिँ इसेन्सियली भन्न खोजेको मोलिक्युलको साइजको कन्ट्रिब्युसन नै भन्न खोजेको कि, किनकि यो टोटल भोल्युममा मोलिक्युलको साइजले गरेर जति भोल्युम अक्युपाई भइरहेको छ त्यो भोल्युममै घटाएको जस्तै हो कि, इन वे भन्यो भने टेन्टेटिभली त्यस्तै हो। र अर्को यहाँनिरको यो AN स्क्वायर बाई V स्क्वायर एक्सप्रेसनको मिनिङ के हो भन्दा जस्तो मोलिक्युल बिच अट्र्याक्सन भइरहेको हुन्छ। जेनरली आइडियल ग्यासमा हामी कन्सिडर गर्दैनौँ तर रियल ग्यासमा भइरहेको हुन्छ। यसले गर्दा पनि यो प्रेसर P इन्डिपेन्डेन्ट नभइकन यो फोर्सले गर्दा पनि अरू प्रेसरहरू पनि जस्तो प्रेसर इक्विभ्यालेन्ट टाइपको अरू फोर्सहरू पनि जेनेरेट भइरहेको हुन्छ होइन। त्यसले चाहिँ प्रेसर इक्विभ्यालेन्ट भन्दाखेरि यस्तो एक्सप्रेसन दिन्छ होइन। अब एक्ज्याक्ट डेरिभेसन त एकदमै कम्प्लिकेटेड छ है, जे भए नि अब यस्तो टाइपको हुन्छ भनेर एउटा बुझिराखौँ। रियल ग्यासमा अब रियल ग्यासकै पनि लो प्रेसरमा त हामीले आइडियल ग्यास भनेर अज्युम गरेर सल्भ गर्नु मिल्छ, तर हाई प्रेसरहरूमा चाहिँ जेनरली यस्तो टाइपको एक्सप्रेसन युज गर्नुपर्छ है। अब यस्तो छ अरे कुनै एउटा रियल ग्यास भने प्रब्लम चाहिँ के सोचेको भन्दा क्यालकुलेट द वर्क डन बाई अ ग्यास विथ दिस इक्वेसन अफ स्टेट इन एन आइसोथर्मल एक्सपेन्सन फ्रम V1 to V2। आइसोथर्मल भने V1 to V2 होइन। अनि सिमिलरली अब यही माथिको एक्सप्रेसन तल युज गर्ने मात्रै भनेको छ। एउटा ग्यास छ अरे इथेन ग्यास, A को भ्यालु यति, B को भ्यालु यति, अनि क्यालकुलेट द वर्क डन बाई 1.8 मोल when it expands from यति भोल्युम टु यति भोल्युम एट अ कन्स्टेन्ट टेम्परेचर यति है। अनि पहिला चाहिँ एकचोटि भ्यान डर वाल्स इक्वेसन अहिले भर्खरको इक्वेसन युज गरेर सल्भ गर्ने, एकचोटि चाहिँ आइडियल ग्यासमा कति आउँछ भनेर हेर्ने, अनि फाइनली चाहिँ कम्पेयर गर्ने दुईवटा भ्यालु कुन चाहिँको लागि चाहिँ W लार्जर हुन्छ किन हुन्छ भनेर है। ल अब यसको कसरी गर्ने होला कुछ त आइडिया छ भने है सेयर गरौँ। अब भन भाइ कति रेस गरिरहेको छ? आइसोथर्मल प्रोसेसमा वर्क डन भनेपछि इन्टिग्रेसन अफ V1 to V2 अफ PdV भयो। अनि त्यो भ्यान डर वाल्स इक्वेसनबाट P इक्वल्स टु nRT अनि त्यही सल्भ गरेर P को भ्यालु निकाल्ने अरूको क्रममा, अनि P को भ्यालु सब्स्टिट्युट गरेपछि इन्टिग्रेसन गर्दाखेरि वर्क डन आउँछ। अनि B त आइहाल्छ। C को एन्सर दिन सक्छ? अहिले सल्भ गर्दैछु। यहाँ सल्भ नगरिकन भन्न खोजेको नि अब आइसोटेक्स बिच हो भन्ने नि छ नि। फर विच इक्वेसन अफ स्टेट इज W लार्जर Y भनेर छ नि एउटा, जस्ट टेन्टेटिभली कुन चाहिँ बढी आउन सक्छ होला भनेर गेस गरेर नि त। आइडियलबाट बढी आउँछ कि भ्यान डर वाल्सबाट बढी आउँछ? आइडियल ग्यासमा बढी आउँछ वर्क। नाइस है, किन? किनभने यो रियल ग्यास स्टेटमा रियल ग्यासहरूमा इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनले गर्दा सब एनर्जी लस हुन्छ। नाइस है, खतरा रहेछ ट्याक ट्याक एन्सर भनिदिरहेको होइन। सबै गर्ने नै त्यही हो होइन, धेरै कम्प्लिकेटेडै छैन। हेर्दाखेरि यो एक्सप्रेसन अलिक कम्प्लिकेटेड देखेर कोही अलिक कस्तो कस्तो लाग्न सक्छ होइन। बेसिक गर्ने भनेको सिम्पल हो, अघि भर्खर देखाएको छु वर्क डन कस्तो हुन्छ भनेर। V1 to V2 PdV यो वर्क डनको एक्सप्रेसन हो है। अब यहाँ प्रेसर चाहिँ यहाँ भीमा डिपेन्ड गर्छ है, कसरी डिपेन्ड गर्छ भनेर एक्सप्रेसनै दिएको छ। यहाँनिर पीलाई आइसोलेट गर्ने, एउटा साइडमा पी मात्र राख्ने, बाँकी सबैले अर्को साइडमा लगिदिने, अनि प्रेसर एज अ फङ्सन अफ भोल्युम एउटा आउँछ त्यसलाई यहाँ रिप्लेस गरिदिने होइन पीमा यो एक्सप्रेसनमा। अनि त्यस्तो गरेर
अब इन्टिग्रेट गर्नुपर्छ अलिक त्यो चाहिँ अब क्यालकुलस स्ट्रङ हुनुपर्छ है भनेकै हो त्यो त अब जसको क्यालकुलस स्ट्रङ छ उनीहरूले गरिहाल्छ एकैछिनमा है गाह्रो केही छैन इन्टिग्रेट गर्ने सल्भ गर्ने आइहाल्छ है अनि यहाँ भ्यालुहरू दिएको छ भ्यालुहरू रिप्लेस गर्ने फाइनल एक्सप्रेसनमा आइडियल ग्यासबाट पनि निकालिहाल्छ होला आइडियल ग्यासमा पीको ठाउँमा एनआरटी/भी भनेर हालिदिने सल्भ गर्ने वर्क निक्लिहाल्छ अनि यसबाट पनि आउँछ कुन चाहिँको धेरै आउँछ भन्दा अघि भर्खर भाइले भनिहाल्यो होइन किनकि यहाँ इन्टरमोलिकुलर अट्र्याक्सन पनि हुन्छ त्यही भएर त्यो त सर्टेन लस नै भनौँ न लस टाइपको हुन्छ त्यही भएर आइडियल ग्यासमा चाहिँ लार्जर आउँछ भनेर है ल डाइरेक्ट एन्सरै लेखिदिएको छु है यस्तो टाइपको एक्सप्रेसन आउँछ भ्यालुहरू पनि हेर्ने हो भने आइडियल ग्यासको लागि चाहिँ धेरै आइरहेको छ यहाँ 3.11 र 2.8 भन्नु छ है किन आउँछ भनेर आइडियल ग्यास सिन्स देयर इज नो अट्र्याक्सन बिट्विन मोलिक्युल्स ठ्याक्कै मेन आइडिया त्यही हो है अब तिमीहरूले आफै गर होइन यो प्रब्लम यो स्लाइड म छोडिदिइहाल्छु है अनि एन्सर चेक गर्दा नि हुन्छ कसैले केही भएन भने पछि कन्ट्याक्ट गर्दा हुन्छ र मुभिङ अन है अब सेकेन्ड लतिर हल्का सबभन्दा सुरुमा हिट इन्जिन्स एन्ड रेफ्रिजरेटर्स है सुरु गर्ने अब हिट इन्जिन भनेको के हो भन्दा सर्टेन अब यो फिगरबाटै हेरौँ न मजाको स्किमेटिक एउटा वर्कफ्लो हालिदिएको छु है जस्तो हट रिजर्भर र कोल्ड रिजर्भर भन्ने छ है यहाँ हिट फ्लो भइरहेको छ माथिबाट तल र यही हिट फ्लो जुन भइरहेको छ हट रिजर्भरबाट कोल्ड रिजर्भरबाट हिट इन्जिनले चाहिँ के गर्छ भन्दा यो हिट फ्लो ट्रान्सफर भइरहेकोबाट चाहिँ सर्टेन इनर्जी एक्सट्र्याक्ट गरेर वर्क गर्छ कि वर्क भन्नाले युजफुल वर्क गर्छ कि मेकानिकली युजफुल हामीलाई काम लाग्ने वर्क गर्छ होइन त्यसलाई चाहिँ हिट इन्जिन भनिन्छ सिमिलरली रेफ्रिजरेटरले चाहिँ के गर्छ भन्दा सर्टेन एक्सटर्नल वर्कको प्रेजेन्समा चाहिँ हिटलाई कोल्ड टेम्परेचरबाट हाई टेम्परेचरतिर फ्लो गराइदिन्छ कि जस्तो प्र्याक्टिकल इक्जाम्पलै रेफ्रिजरेटरै भयो होइन रेफ्रिजरेटरले के गर्छ भन्दा भित्र जस्तो रेफ्रिजरेटरभित्र कोल्ड हुन्छ होइन जस्तो यहाँनिर कोल्ड रिजर्भर भनेको रेफ्रिजरेटरभित्र भयो अनि बाहिरपट्टि चाहिँ सराउन्डिङ फ्रिजको बाहिर किचन भनौँ न किचन भनेको चाहिँ हट रिजर्भर भयो होइन अनि वर्क भनेको चाहिँ अब यो इलेक्ट्रिसिटी हल्का युज गर्छ है अब त्यो इलेक्ट्रिसिटीलाई नै वर्क भनौँ न ल भनेपछि त्यो एक्सटर्नल वर्कको प्रेजेन्समा चाहिँ उसले फ्रिजभित्रबाट बाहिर हिट फ्लो गराइदिन्छ अनि त्यो प्रोसेसमा चाहिँ फ्रिजभित्रको टेम्परेचर लो आफै भइहाल्छ होइन मेन्टेन भइहाल्छ र बाहिर चाहिँ त्यही भएर यो हिट फ्लो चाहिँ बाहिर हुन्छ बाहिरको टेम्परेचर चाहिँ बढ्छ त्यही भएर यो अलिक क्लासिक प्रब्लम पनि छ एउटा होइन जस्तो अब तिमीले कोठा जस्तो आफ्नो किचनलाई कुल गर्नु पऱ्यो भने फ्रिजको ढोका खोलेर फ्रिज अन गरिदियो भने हुन्छ कि हुँदैन भन्ने नि छ होइन एउटा सिली टाइपको प्रब्लम होइन हुँदैन नै हो अभियसली किन हुँदैन भन्दा अब फ्रिजले नै गर्ने भनेकै भित्रको टेम्परेचर मेन्टेन गर्नलाई बाहिर सराउन्डिङमा फाल्ने हो नि त हिट फाल्ने हो नि त बाहिरको टेम्परेचर रेज गरिदिने हो नि त उसले ढोका खोलिदिएपछि त बाहिर र भित्र कन्ट्याक्टमा आयो होइन भनेपछि अब भित्र र बाहिर बिचमा डिस्टिङसन नै भएन कि मात्र के भइरहेछ भन्दा इलेक्ट्रिसिटी युज भइरहेको छ खर्च भइरहेछ मजाले वर्क भइरहेछ तर सिस्टम त पुरै भित्र पनि बाहिर पनि सबै एउटै हो इभेन्चुली टेम्परेचर राइज मात्रै हुने हो कि यो जुन वर्क डन छ यो हिटमा मात्र कन्भर्ट हुने हो कि त्यही भएर ढोका खोलिराख्यो भने हुँदैन भन्ने यसको हल्का प्र्याक्टिकल कुरा भनौँ न यहाँ त एक्सप्रेसनहरू जस्तो छ है एफिसियन्सी र कोएफिसिएन्ट अफ पर्फर्मेन्सको लागि भनेर अब एफिसियन्सी भनेको बेसिकली इन्जिनको एफिसियन्सी कसरी मेजर हुन्छ भन्दा उसले कतिको वर्क डन गर्न सक्छ भन्नेबाटै मेजर हुन्छ होइन अब कतिको वर्क डन कतिको हिट लिएर जस्तो थोरै हिट ट्रान्सफरमै पनि धेरै वर्क डन गर्न सक्छ भने अब त्यो इन्जिन चाहिँ धेरै एफिसियन्ट भयो होइन अभियसली अब त्यस्तै हो यहाँ पनि कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेर सेम त्यही आइडिया नै हो होइन अब अगाडि मुभ गरिहालौँ अब चाहिँ स्टेटमेन्ट पनि यो स्टेटमेन्टहरूलाई चाहिँ सेकेन्ड लको यो स्टेटमेन्टहरूलाई इन्जिन स्टेटमेन्ट र रेफ्रिजरेटर स्टेटमेन्ट भन्नु पनि भन्छ होइन अब मान्छेको नामहरू पनि एसोसिएटेड छ क्या ठ्याक्कै बिर्सिहालेँ यो रेफ्रिजरेटरलाई चाहिँ केल्भिन स्टेटमेन्ट माथिकोलाई चाहिँ खोइ के भन्थ्यो कि खोइ क्लसियस स्टेटमेन्ट कि खोइ बिर्सिसकेँ होइन जे भयो नि कसरी माथिको चाहिँ हिट इन्जिन स्टेटमेन्ट भनौँ तलको चाहिँ रेफ्रिजरेटर स्टेटमेन्ट भनौँ होइन यहाँनिर हिट इन्जिन स्टेटमेन्टको चाहिँ मेन आइडिया के भन्दा it is impossible for any system to undergo a process in which it absorbs heat from a reservoir at a single temperature and converts the heat completely into mechanical work with the system ending in the same state in which it began भनेर चाहिँ भनाउँछको अगाडि फिगरबाटै देखाइदिइहालौँ है जस्तो यहाँनिर
हिट इन्जिनले के गरिरहेको छ भन्दा क्युएचबाट लिएर क्युसीमा सर्टेन रिलिज गराएर डब्लु वर्क गरिरहेको छ। तर कस्तो चाहिँ हुन सक्दैन भन्दा तल यहाँ क्युसी नै नदिकन कि यहाँ हिट तल ट्रान्सफरै नगरिकन कम्प्लिटली जुन क्युएच छ कम्प्लिटली वर्क डनमा ट्रान्सफर गर्न चाहिँ यो चाहिँ पोसिबल छैन भनेर यो भनेको चाहिँ हिट इन्जिनको स्टेटमेन्ट भनौँ होइन। अब यो किन पोसिबल छैन भन्दा चाहिँ अब जस्तो एउटा प्र्याक्टिकल्ली हेरौँ न, जस्तो किन पोसिबल छैन भनेर अब यो एक्जियम नै हो होइन भन्दाखेरि अब एक्सपेरिमेन्टहरू सराउन्डिङ हेरेर नै बनाएको होइन, म्याथमेटिकल प्रुफ भन्ने हुँदैन होइन। अब जस्तो भएछ भने के हुन्छ भन्ने टाइपको एउटा कन्सिडर गरौँ न, अनि थाहा हुन्छ किन छ भनेर। जस्तो एउटा इक्जाम्पल के लिउँ भन्दा एउटा जस्तो डेस्कमा बुक स्लाइड गरिरहेको छ अरे, डेस्क बनाइदिउँ, यहाँनिर बुक छ अरे होइन, बुक स्लाइड गऱ्यो अरे। अनि यो प्रोसेसमा के हुन्छ, यो थर्मोडाइनामिक प्रोसेसमा के हुन्छ भन्दा बुक स्लाइड भइरहेको छ र इभेन्चुअली स्टप हुन्छ र स्टप भएर इनर्जी कता जान्छ भन्दा यहाँ फ्रिक्सनमा यो टेबल जस्तो फ्रिक्सन छ जसले गर्दा यो तलको यो टेबल चाहिँ हिट हुन्छ फ्रिक्सनले गर्दा है। यो चाहिँ एउटा नर्मल डेली लाइफमा हुने प्रोसेस भयो होइन। अब जस्तो यसको रिभर्स प्रोसेस चाहिँ के हो भन्दा यो टेबल हट्छ होइन, अनि अब टेबलको हिट चाहिँ आफै यो बुकमा भनौँ बुकमा ट्रान्सफर भइरहेको छ अरे होइन, भन्नाले यस कोल्डर सर्फेसमा चाहिँ ट्रान्सफर भइरहेको छ र वर्क चाहिँ के गरिरहेको छ भन्दा यहाँनिरको बुक फेरि आफै अटोमेटिकली यता सरिरहेको छ अनि फाइनल्ली यो बुकको टेम्परेचर जुन हट थियो आफै कोल्ड भयो अनि बुक चाहिँ आफै पछाडि गयो भनेर भन्नको मतलब तब तातो टेबल छ अरे कतै तिमीले बुक लगिदियो भने आफै अटोमेटिकल्ली के भन्ने अब टेबल चाहिँ कुल हुन थाल्छ अनि बुक चाहिँ मुभ हुन थाल्छ कि। त्यस्तो अब पोसिबल छैन नि होइन, त्यो चाहिँ हुँदैन भन्ने नै स्टेटमेन्ट हो कि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको। अब स्टेटमेन्ट यतिकै फर्मल स्टेटमेन्ट पढ्दाखेरि चाहिँ के हो जस्तो लाग्न सक्छ होइन, प्र्याक्टिकली हेर्ने हो भने एकदमै अभियस स्टेटमेन्ट हो कि हुनै सक्दैन भनेर। किन हुँदैन भन्ने कुरा चाहिँ हल्का इन्टरभ्यूहरूतिर आउँछ होइन, हल्का प्र्याक्टिकल कन्सिडरेसन चाहिँ यो भयो है। सिमिलरली त्यस्तै छ होइन, रेफ्रिजरेटर स्टेटमेन्ट भनेको चाहिँ कुलर बडीबाट हिटर बडीमा एज इट्स सोल रिजल्ट आफै हिट ट्रान्सफर हुँदैन भनेर, एक्सटर्नल वर्क नगरिकन आफै कुल बडीबाट हिट बडीमा ट्रान्सफर हुनै सक्दैन भनेर है। यो पनि अभियस कुरा नै हो होइन, हल्का इन्टरभ्यूबाट कुरा नै आउँछ यसको। नेक्स्ट भनेको कार्नो साइकल भनेर है, यहाँ योभन्दा अगाडि अरू के डिजेल साइकल पेट्रोल साइकल के साइकल भन्नु सक्यो अरे होइन। तिनीहरू चाहिँ अब जस्ट आफै हेर्दाखेरि हुन्छ होइन, म चाहिँ त्यस्तो खासै त्यो पुरै पढिरहनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन, भन्नाले जस्ट प्रब्लम सल्भको लागि खासै चाहिँदैन होइन। अब यसो अलिक इन्ट्रान्स कसैले प्रिपेयर गर्नु छ भने हेर्दा नि हुन्छ है, म चाहिँ खासै केही याद नै छैन होइन, त्यही भएर त्यो चाहिँ मैले इन्क्लुड गरिनँ। कार्नो साइकल चाहिँ इन्क्लुड गरेँ तर है, किन भन्दा चाहिँ कार्नो साइकल भनेको चाहिँ अब एकदमै धेरै सिग्निफिकेन्स भएको साइकल भनौँ न एक तरिकाले। किन भन्दाखेरि चाहिँ कार्नो साइकलमा के हुन्छ भन्दा जस्तो इनिसियल्ली चाहिँ आइसोथर्मल एक्सपेन्सन हुन्छ अनि फेरि एडियाबेटिक एक्सपेन्सन हुन्छ अनि त्यसपछि त्यही ग्यासलाई आइसोथर्मल कन्ट्र्याक्सन गराउने अनि फेरि एडियाबेटिक कन्ट्र्याक्सन गराएर फेरि इनिसियल स्टेटमा पुर्याउने कि मेन आइडिया कार्नो साइकल भनेको त्यही नै हो होइन। अब यो इम्पोर्टेन्ट चाहिँ किन छ भन्दा एक तरिकाले जस्तो एउटा क्वेसन राइज हुन्छ कि अब हिट इन्जिनको एफिसियन्सी कम्प्लिटली 100% हुन सक्दैन भनेर अघिको फर्स्ट स्टेटमेन्टबाट आयो, किनकि सर्टेन क्युसी तल हुनैपर्छ, सर्टेन त्यो कम्प्लिटली क्युएसलाई कम्प्लिटली डब्लुमा ट्रान्सफर हुन सक्दैन भने त एफिसियन्सी अटोमेटिकली 100% हुन सक्दैन भन्ने बुझियो। भनेपछि अब यदि एफिसियन्सी 100% हुन सक्दैन भने हामीले म्याक्सिमम एफिसियन्सी चाहिँ कसरी अटेन गर्न सक्छौँ भन्ने एउटा क्वेसन आफै त्यसबाट अटोमेटिकली फलो गर्छ होइन। त्यो एन्सर गर्नलाई चाहिँ कार्नो साइकलको हेल्प लिनुपर्छ कि। कार्नो साइकलले चाहिँ बेसिकली के गर्छ भने प्रोसेसलाई रिभर्सिबल बनाइदिनु भन्छ कि। अब रिभर्सिबल भनेको जस्तो रिभर्सिबल हुने बित्तिकै जस्तो सितिमिति प्रोसेसहरू रिभर्सिबल हुँदैन कि। जस्तो मैले अघि भर्खर एउटा इक्जाम्पल दिएँ होइन, बुक स्लाइड गर्ने भनेर, अगाडि बुक स्लाइड भयो टेबल हिट भयो तर अटोमेटिकली हट टेबल कुल भएर बुक पछाडि स्लाइड हुने भन्ने त हुँदैन नि। सर्टेन त्यो रिभर्सिबल भन्ने जेनरली हुँदैन कि। किन हुँदैन भन्दा यहाँ हिट लस भइरहेको हुन्छ, डिसअर्डर बढिरहेको हुन्छ सिस्टमको होइन, त्यो रिभर्स गर्नु मिल्दैन भनेर है। अब त्यही भएर तर यो कार्नो साइकलमा चाहिँ के हुन्छ भन्दा हरेक स्टेप रिभर्सिबल हुन्छ कि। अब रिभर्सिबल हामीले अब जस्तो 100% एफिसियन्सी त अटेन गर्न सक्दैनौँ होइन, भनेपछि द बेस्ट वी क्यान डु इज मेक द प्रोसेस रिभर्सिबल कि। त्यही भएर अब प्रोसेस रिभर्सिबल बनाइदिउँ के हुन्छ भन्ने कुरा हो होइन। रिभर्सिबल बनाउँदाखेरि चाहिँ अब जस्तो भने फर्स्टमा के हुन्छ भन्दा एडियाबेटिक एक्सपेन्सन हुन्छ है। एडियाबेटिक एक्सपेन्सन हुँदाखेरि टेम्परेचर चेन्ज भइरहेको हुन्छ, टेम्परेचर चेन्ज हुँदाखेरि कुनै पनि हिट एक्सचेन्ज भइरहेको छैन सराउन्डिङसित है, मेन कुरा त्यो भयो।
अनि अर्को चाहिँ टेम्परेचर टेम्परेचर चेन्ज भइरहेको छ भन्नु खोजेको। टेम्परेचर चेन्ज भइरहेको छ तर हिट कुनै लस नै भइरहेको छैन भनेपछि त्यो रिभर्सिबल हुन्छ। सिमिलरली अब आइसोथर्मल एक्सपेन्सन हेर्ने हो भने चाहिँ जस्तो सेम टेम्परेचर छ, यति बेला चाहिँ हिट अब सर्टेन गेन गरिरहेको छ तर सेम टेम्परेचरमा आइसोथर्मल छ भने त्यो प्रोसेस पनि रिभर्सिबल नै हुन्छ किनकि अब यो एन्ट्रोपीहरू क्यालकुलेट गरेर हेर्ने हो भने होइन इभेन्चुअली पछि अब एन्ट्रोपीको कुरा गर्दा आउँछ होइन त्यसमा यो आइसोथर्मल प्रोसेसमा इभेन्चुअली एक्सप्यान्ड र कन्ट्र्याक्ट गरेर हेर्दाखेरि आइडियल ग्यासमा चाहिँ यो के भन्ने टोटल एन्ट्रोपी चाहिँ गेन र लस भएर इभेन्चुअली टोटल एन्ट्रोपी चाहिँ जेरो हुन्छ कि टोटल एन्ट्रोपी चेन्ज चाहिँ जेरो हुन्छ। त्यही भएर यो प्रोसेस पनि रिभर्सिबल हुन्छ र हरेक स्टेप हेर्दै जाने भने हरेक स्टेप रिभर्सिबल छ कि योभन्दा हामीले अब बेटर गर्नै सक्दैन। त्यही भएर कार्नो साइकल भनेको सबभन्दा एफिसियन्ट सिस्टम हो कि सबभन्दा एफिसियन्ट साइकल हो कि अब साइकल हो कि थर्मोडाइनामिक प्रोसेसै भनौँ भने हिट इन्जिन सबभन्दा एफिसियन्ट हिट इन्जिन हो कि। अनि एफिसियन्सीको एक्सप्रेसन चाहिँ यस्तो टाइपको आउँछ है। अब यो प्रपरली बुकहरूतिर हेर्दा नि हुन्छ है, धेरै कुरा गर्दैन। र यो कार्नो साइकलबाट सेकेन्ड लको अर्को स्टेटमेन्ट आउँछ, त्यो भनेको नो इन्जिन क्यान बी मोर एफिसियन्ट देन अ कार्नो इन्जिन अपरेटिङ बिट्विन द सेम टु टेम्परेचर्स भनेर है। हात उठिरहेको रहेछ कसको किन? हेलो भन भन। हेलो भन भन दाइ। भन। सुनिरहेछ? सुनिरहेछ भन भनेको के भएर मेरो नेटवर्क क्या? ए भन न भन सुनिरहेको छ। दाइ त्यो अस्तिको क्वेसन मलाई इरिभर्सिबल वर्क डन र युजफुल वर्क डन छ नि त्यो चाहिँ भनिदिनु पर्यो हल्का। फेरि भन्नु ल एकचोटि फेरि भन भनेको के भनेको नि बुझिन कोही गइसक्यो त। हेलो दाइ अहिले भयो। अहिले भन्नाले के भन्नु मैले क्वेसनै बुझिनँ कि यसो राम्ररी भन न। नै अहिले क्लियर भयो भने है, अघि प्रब्लम आइरहेको थियो। दाइ त्यो अस्ति मैले शुभम दाइलाई क्वेसन सोधेको थिएँ कि अनि आज चाहिँ एउटा स्लाइड बनाएर ल्याइदिन्छु भन्नुभएको थियो। युजफुल वर्क र रिभर्सिबल वर्कको बारेमा हल्का भनिदिनु पर्यो क्या। त्यही रिभर्सिबल वर्क र युजफुल वर्क त्यही। हजुर हजुर अघि पनि हल्का कुरा गरेको थिएँ होइन, यो जस्तो के भन्ने होला यो भन्दाखेरि यस्तो एकछिन है ठ्याक्कै मैले नि त्यहाँनिर यो नर्मल हिट इन्जिनकै कुरा केसमा हेरौँ होइन। हिट इन्जिनबाट नर्मली हुने वर्क भनेको चाहिँ रिभर्सिबल हुँदैन, इरिभर्सिबल हुन्छ है। भन्नाले इरिभर्सिबल भन्दा पनि अब के भन्ने पार्सियली रिभर्स भन्नु जस्तो अघि मैले दिएको एउटा इक्जाम्पल भनेको नर्मल्ली नेचरमा होइन हुने प्रोसेसहरू कस्तो हुन्छ भन्दा जस्तो अघि बुक स्लाइडकै इक्जाम्पल फेरि हेरौँ। के भइरहेको छ भन्दा कोल्ड सर्फेस आफै हिट भइरहेको छ अनि हामीले सर्टेन वर्क दिएर होइन, तर यसको अब हिट इन्जिनको काम चाहिँ के हो भन्दाखेरि जस्तो मैले अघि के भने भन्दाखेरि रिभर्स गर्न मिल्दैन प्रोसेस भनेर। रिभर्स प्रोसेस चाहिँ कस्तो थियो भन्दा टेबल हिट भइरहेको छ है भन्नाको मतलब टेबल हाई टेम्परेचरमा छ अनि अब रिभर्स प्रोसेस भनेको चाहिँ टेबललाई कुल गराइदिने, टेबलबाट हिट ट्रान्सफर बाहिर गराइदिने अनि यो बुकलाई चाहिँ आफै अटोमेटिक मुभ गराइदिने। अब यो कम्प्लिटली त हुन सक्दैन होइन। अब हिट इन्जिनको काम भनेको नै यो प्रोसेसलाई चाहिँ रिभर्स गराउन खोज्ने हो कि कम्प्लिटली रिभर्स त हुँदैन, सर्टेनली चाहिँ हल्का एक्सट्र्याक्ट गर्ने टाइपको त्यसबाट वर्क एक्सट्र्याक्ट गर्ने हल्का पार्सियली रिभर्सिबल बनाउने भन्नेको चाहिँ हिट इन्जिनको काम हो होइन। अब त्यही हिट इन्जिनबाट जुन त्यसरी यो वर्क आउँछ जस्तो यहाँ बुक आफै मुभ भइरहेको छ
त्यो भनेको चाहिँ जस्तो बुक यहाँ आफै मुभ भयो जस्तो नर्मल हिट इन्जिनहरूमा अब स्टिमहरूबाट टर्बाइन मुभ हुनसक्छ के हुनसक्छ होइन जेनेरेट भन्ने भनेको चाहिँ युजफुल वर्क हो होइन अब मेन कुरा भनेकै त्यही हो जस्तो हल्का रिलेसन होइन रिभर्सिबल र युजफुल वर्क बिचको कस्तो भन्ने अब त्यही खोजेको हो कि कस्तो एक्ज्याक्टली नि बुझिनँ मैले त्यही ठिक छ त भाइ के हो हेलो भाइ हेलो खोइ हल्का हल्का बुझे जस्तो लाग्यो अब यस्तो दाइ अनि यो एउटा क्वेसन हुन्छ नि वाइ रिभर्सिबल वर्क इज द म्याक्सिमम वर्क डन बाई द सिस्टम भन्छ नि यो चाहिँ किन हो त्यो चाहिँ किन हुन्छ यसको कुराहरूमा हल्का पछि इन्ट्रोपीहरूतिर पनि आउँछ होइन अब त्यही इन्ट्रोपीको बेला हल्का कुरा गरौँ है हुन्छ हुन्छ दाइ अलि टाइम पनि धेरै छैन होइन त्यही भएर नि हल्का अलिक पहिला प्रब्लमहरू चाहिँ सक्दो गराइदिइहालौँ भनेको ल इन्टरभ्यू पनि गरिदिइहालौँ है इन्ट्रोपी चेन्ज इन रिभर्सिबल प्रोसेस भनेर एक्सप्रेसन धेरै दिएको छ होला है इन्ट्रोपी यो डिक्युबाइटी इन्टिग्रल यताउति भनेर इन्ट्रोपीले मेजर गर्ने भनेको बेसिकली सिस्टममा डिसअर्डर कतिको छ भनेर है जस्तो अघि फेरि त्यही बुक स्लाइड गरेको एक्जाम्पलमै फर्किउँ न होइन एकदमै युजफुल एक्जाम्पल छ होइन त्यसमा के भइरहेको छ भन्दा इनिसियल्ली बुक मुभ भइरहेको छ है यतापट्टि गइरहेको छ र इभेन्चुअली बुक स्टप भयो फ्रिक्सन जेनेरेट भयो बुक मुभ हुनु भनेको एकदम अर्डरली मोसन हुन्छ बुकको सबै मोलिक्युलहरू एउटा डिरेक्सनमा मुभ गरिरहेको छ लगभग होइन अनि एकदम कोअर्डिनेटेड मोसन हो तर फाइनल्ली बुक स्टप भयो फ्रिक्सन जेनेरेट भयो फ्रिक्सन जेनेरेट हुनु भनेको टेबलको मोलिक्युलहरू एकदम हिट भएर ऱ्यान्डम मोसनमा आउनु हो नि त भनेको मतलब चाहिँ के भइरहेको छ भन्दाखेरि यो प्रोसेसमा मोलिक्युलहरूको सिस्टमको एज अ होल डिसअर्डर इन्क्रिज भइरहेको छ कि यी डिसअर्डरलिनेसको मेजर भनेकै एन्ट्रोपी हो कि एन्ट्रोपीले मेजर गर्ने भनेकै सिस्टमको डिसअर्डर कतिको छ डिसअर्डरली कतिको छ भनेर मेजर गर्छ होइन म्याथमेटिकल्ली चाहिँ यस्तो भनेर डिफाइन गरेको छ होइन धेरै बुझ्नु गाह्रो छैन होला होइन अब एन्ट्रोपीबाट पनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको नेक्स्ट स्टेटमेन्ट आउँछ है यो भनेको वेन अल सिस्टम्स टेकिङ पार्ट इन प्रोसेस आर इन्क्लुडेड द एन्ट्रोपी इदर रिमेन्स कन्स्ट्यान्ट अर इन्क्रिजेस अब यहाँनिरबाट हल्का कुराहरू आउँछ कि रिभर्सिबलहरूको जस्तो नर्मल प्रोसेसमा इन्ट्रोपी इन्क्रिज हुन्छ अघि भर्खर भने बुक स्लाइड भइरहेको छ इन्ट्रोपी इन्क्रिज भइरहेको छ नेचरमा भने लगभग सबै प्रोसेसहरू त्यस्तै हुन्छ इन्ट्रोपी इन्क्रिज हुन्छ र एउटा सर्टेन प्रोसेस हुन्छ होइन तर रिमेन्स कन्स्ट्यान्ट चाहिँ कति बेला हुन्छ भन्दा जति बेला चाहिँ प्रोसेस रिभर्सिबल हुन्छ कि इन्क्रिजेस भएको बेला चाहिँ इन्ट्रोपी इन्क्रिज भइरहेको छ भने अर्डरबाट डिसअर्डरमा गइसक्यो कि त्यो ऱ्यान्डम भएको मोलिक्युलरले फेरि अर्डरमा ल्याउनलाई एक्सट्रिम धेरै एनर्जी चाहिन्छ होइन यस भन्नाले अटोमेटिकली रिभर्सिबल हुँदैन कि रिभर्सिबल भनौँ न होइन त्यस्तो हुन्छ इन्ट्रोपी इन्क्रिज भएपछि तर इन्ट्रोपी कन्स्ट्यान्ट छ भने चाहिँ त्यो प्रोसेसलाई फेरि रिपिट पनि गराउनु मिल्छ कि जस्तो हिट ट्रान्सफर भइरहेको छैन अरे होइन सिम्पल भनेकै अब एडियाब्याटिक एक्सपेन्सनै भनौँ इक्जाम्पल एउटा सिम्पल रिभर्सिबल प्रोसेसको होइन केयरफुल्ली गरेको छ भने त्यो पनि रिभर्सिबल नै हुन्छ एक तरिकाले र त्यस्तो बेसमा चाहिँ एन्ट्रोपी सिस्टमको इन्क्रिज हुँदैन कन्स्ट्यान्ट हुन्छ त्यो भनेको त्यति नै होला मेन कुरा भनेको इन्ट्रोपीको कन्स्ट्यान्ट हो इन्क्रिज हो भनेर ह्यान्डल भइरहेको रहेछ र भनेर दाइ के अरे यो इन्ट्रोपीको बारेमा अलिकति थोरै अझै बढी भनिदिनु न के अरे जस्तै डिसअर्डर इन्क्रिज भएपछि फेरि त्यसलाई अर्डरमा ल्याउन मिल्दैन जस्तै हामीले पढ्नु पर्थ्यो नि के अरे एकचोटि इन्ट्रोपी क्रिएट भयो भने युनिभर्सले सधैँभरि यसको जस्तो एउटा बर्डन थाम्नुपर्छ भने जस्तो पढ्नु पर्थ्यो नि होइन खासमा त्यसले भन्न खोजेको चाहिँ के हो कि यसलाई अर्डरमा कस्तो ल्याउन मिल्दैन मतलब कस्तो भन्न खोजेको चाहिँ अर्डरमा ल्याउन मिल्दैन भन्नाले होइन जस्तो म अघिकै एक्जाम्पल फेरि प्रपरली दिन्छु भएपछि इन्टरभ्यू भएपछि अब मतलब फरेभरको लागि त्यो इन्क्रिज भएको भइ गर्छ भन्ने छ नि त यहीँको स्टेटमेन्टै छ ल पक्का है म फेरि त्यो बुक स्लाइडकै एक्जाम्पल दिन्छु है खतरनाक जस्तो यही बसिरहेको है एकछिन अनम्युट नगर है हुन्छ हुन्छ जस्तो यो बुक स्लाइड भइरहेको छ अगाडि चाहिँ अर्डरली मोसन छ बुकको सबै मोलिक्युलहरू लगभग एउटै डिरेक्सनमा मुभ गरिरहेको छ यो हाई अर्डर सिस्टम भयो इन्टरभ्यू छ होइन
र फाइनल स्टेटमा के भयो भन्दा बुक रेस्टमा आयो तर टेबलको मोलिक्युलहरू चाहिँ धेरै ऱ्यान्डम मोसनमा आयो कि अब के भइरहेछ भन्दाखेरि यो अर्डर चाहिँ अटोमेटिकली नेचरमा आफै इन्क्रिज के भइरहेछ अर्डर चाहिँ मेन्टेन भइरहेको छैन कि अब उल्टो रिभर्स चाहिँ हुँदैन मैले भने होइन यो रिभर्सै हुँदैन भन्ने त छैन होइन तर रिभर्स गराउनलाई चाहिँ एकदमै धेरै एनर्जी चाहिन्छ कि बाहिरबाट एनर्जी सप्लाई गर्नुपर्छ कि किनकि पुरै डिसअर्डरमा छ होइन अर्डरमा ल्याउनु पऱ्यो होइन भनेपछि एनर्जी त हामीले दिनु पऱ्यो नि बाहिरबाट होइन भने अब त्यही एनर्जी दिने प्रोसेसमा नै होइन सपोज अब हामीले केही गरेर त्यो यो बुक र टेबल सिस्टमको इन्ट्रोपी चाहिँ डिक्रिज गराइदिउँ केही गरेर होइन भन्नाले अब तर त्यो त गरायौँ तर हामीले एक्सटर्नल एनर्जीको कस्टमा गरिरहेको छौँ नि त अब त्यो एक्सटर्नल एनर्जी जेनेरेट गर्ने प्रोसेसमा नि अझ इन्ट्रोपी क्रिएट भइदिन्छ कि भनेको चाहिँ बुझ्यौ नि जस्तो अब केही कुनै प्रोसेसले गरिएला अरे होइन अब एनर्जी दिने अब जस्तो केही प्रोसेसले भयो अरे अब ठ्याक्कै अब रिभर्स त कसरी गर्न सकिन्छ मैले भन्न सकिनँ होइन केही गरेर केही पुरैलाई एकदमै एडभान्स टेक लगाएर हरेक पुरै के गरेर एकदमै हुन्छ नि सोफिस्टिकेटेड हाइटेक केही ल्याएर प्रोसेस पुरै रिभर्स गरियो अरे तर त्यो अब हाइटेक मसिन चलाउनलाई पनि एनर्जी चाहिन्छ अब त्यो एनर्जी चलाउँदाखेरि अब त्यहाँनिर मोलिक्युलहरू डिसअर्डरमा आइदिन्छ होइन उल्टा इन्ट्रोपी त्यही प्रोसेसमै रिभर्स गर्ने प्रोसेसमा अर्को सिस्टममा जेनेरेट भइदिन्छ कि त्यही भएर यहाँनिर होइन अल सिस्टम्स टेकिङ पार्ट भनेर भनेको छ होइन भन्नको मतलब तिमीले एज अ होल पुरै सिस्टम सबै इन्क्लुडेड सबै चिज कन्सिडर गरिरहेको छौ भने त्यो इन्ट्रोपी अब इन्क्रिज नै हुन्छ कि इन्ट्रोपी डिफाइन गरेको नि त्यसरी नै इन्क्रिज हुने चिज भनेर डिफाइन गरेको एक तरिकाले यो डिसअर्डरनेस इन्क्रिज भइरहेको छ अब त्यसले एउटा मेजर दिउँ इन्ट्रोपी भनेर बढेको बढी नै छ है अब भन्न खोजेको चाहिँ त्यही हो होइन अब इन्ट्रोपी डिक्रिजै गर्नु मिल्दैन भने त होइन तर डिक्रिज गर्ने प्रोसेसमा उल्टा अझै इन्ट्रोपी चाहिन्छ जस्तै भयो कि बुझ्यौ नि भाइ अहिलेको भाइले क्वेसन सोध्यो है भयो है अगाडि मुभ गर्छ है त्यसो यहाँ एकजना कसले च्याटमा क्वेसन सोधिरहेको रहेछ है आइसदेखि वाटरमा लग्दा र वाटरदेखि फेरि आइसमा लग्दा इन्ट्रोपी चेन्ज के हुन्छ कि नै कि भनेर होइन अब त्यो अभियसली भइहाल्छ इन्ट्रोपी चेन्ज होइन हिट चेन्ज भइरहेको छ भने इन्ट्रोपी चेन्ज भइरहेको छ यतिकै कन्सेप्चुअली सोच्ने हो भने पनि होइन जस्तो अब वाटरलाई आइसमा लग्दाखेरि त अब वाटरको मोलिक्युलहरू अलिक डिसअर्डर धेरै छ होइन अब आइस भनेको एकदम अर्डरली मोलिक्युल हो होइन एक तरिकाले क्रिस्टल हो होइन भनेपछि अभियसली इन्ट्रोपी त चेन्ज भइरहेको छ नि अब फेरि आइसलाई वाटरमा लगाउँदा नि अभियसली इन्ट्रोपी चेन्ज भइरहेको छ मोलिक्युलहरू डिसअर्डरली भइरहेको छ होइन अब फेरि कुरो चाहिँ अब इन्ट्रोपी कसरी डिक्रिज भयो भन्दाखेरि वाटरलाई आइसमा लाने प्रोसेसमा अन्त कतै इन्ट्रोपी इन्क्रिज भइरहेको हुन्छ कि फेरि सबै चिजलाई अब यो कुल गर्ने मसिनहरू कन्सिडर गऱ्यो भने सबै कन्सिडर गऱ्यो भने इभेन्चुअली सिस्टममा कतै न कतैबाट इन्ट्रोपी चाहिँ इन्क्रिज भइरहेकै हुन्छ कि एउटा भाइले हात उठेर रहेछ भन दाइ अब जस्तै यो युनिभर्स एक्सपान्ड हुँदाखेरि त छ नि अब युनिभर्समा कति अब रिजनहरू डेन्सर हुन्छ त्यहाँ डिसअर्डर भएको अब एक्सपान्ड हुँदा त तिनीहरू स्मुथ आउट हुन्छ नि अनि यो एक्सपान्ड भइरहेको बेला त अनि एन्ट्रोपी त डिक्रिज भयो जस्तो भन्नु मिल्दैन ल कसरी इन्ट्रोपी डिक्रिज भयो झन् एक्सपान्ड हुँदा झन् धेरै डिसअर्डरली हुँदैन र भाइ जस्तो वाटरकै इक्जाम्पल लिउँ न ल वाटर लिक्विड छ अरे वाटर ग्यास भयो अरे कुन डिसअर्डरली छ आफै कम्पेयर गर्ने एक्सपान्डेड त झन् धेरै डिसअर्डरली छ नि इनिसियली त एउटा सिङ्गुल्यारिटी थियो अरे होइन सिङ्गुल्यारिटी भनेकै अब अटमोस्ट अर्डर हुन्छ योभन्दा अर्डरली केही हुन सक्दैन अब त्यसबाट पुरै एक्सप्यान्ड भएर के पुरै लाइफ आइसक्यो के आइसक्यो होइन अभियसली इन्ट्रोपी बढिरहेको छ नि होइन र एक्सप्यान्ड हुनु भनेको त झन् धेरै इन्ट्रोपी बढ्नु हो नि त एक तरिकाले है त्यसरी एन्सर गर्छ होला होइन अरू क्वेसनहरू छ भने यसो यता सोसियल मिडियातिर पनि गरिहाल्यो होइन आज क्लास नै सकाउनु परिहाल्यो होइन इन्ट्रेस्टिङ नै छ त्यो इन्टरभ्यू कुराहरू सो बाहिरतिर डिस्कसन गर्दा नि हुन्छ है अब अगाडि बढिहालौँ प्रब्लम नै छ है प्रब्लम भनेको चाहिँ कस्तो छ भन्दा to heat a cup of water to make coffee you place an electric heating element in the cup as the water temperature increases from 20 degrees Celsius to 78 degrees Celsius
The temperature of the heating element remains at a constant 120 degrees Celsius. Calculate the change in entropy of water of heating element. अनि यो system of water and element sorry sorry अनि finally say is this process reversible or not भनेर प्रब्लम त गर्न सकिन्छ होला हैन यहाँ अगाडि यहाँ एन्ट्रोपीको एक्सप्रेसनै छ है यस्तो भनेर यस्तो आइडिया खासै रिसिभ नै गरिरहनु पर्दैन होला है सिम्पलै हो हैन जस्तो यो प्रोसेसमा के भइरहेको छ भन्दा वाटरको टेम्परेचर चाहिँ बढिरहेको छ 70 डिग्री सेल्सियस सम्म पुग्यो हैन तर हिटिङ एलिमेन्ट चाहिँ कन्स्टेन्ट 120 मै छ है भनेपछि अब पहिला वाटरको इन्ट्रोपी कति चेन्ज भयो भनेर हेरौँ इन्ट्रोपीको लागि एक्सप्रेसन भनेको अघि भर्खर भनेको थिएँ चेन्ज इन इन्ट्रोपी इंटीग्रल अफ dq by dy वाटरको चाहिँ हिट कसरी गेन गरिरहेको छ वाटरले भन्दाखेरि यो अगाडिको स्पेसिफिक हिट क्यापेसिटी वाला एक्सप्रेसनहरु छ हैन mcdt भनेर यो एउटा एक्सप्रेसन हैन यसरी हुन्छ हिट गेन गरिरहेको mcdt भने यो dq चाहिँ यहाँनिर ल्याएर रिप्लेस गर्दिने अनि यसबाट dt आइसक्यो t आइसक्यो हैन हाम्रो c कन्स्टेन्ट हो है अब यो इन्टिग्रल चाहिँ मैले सल्भ गर्न सकिहाल्छ होला फ्रम 20 डिग्री सेल्सियस र 70 डिग्री सेल्सियसलाई लिमिट राख्दिने अनि यहाँ लोगारिथममा आउँछ होला यहाँ डाइरेक्टली लेख्नु कति आउँछ भने mc लोगारिथममा आएपछि ln भयो अनि t2/t1 भन्ने टाइपको एक्सप्रेसन आउने भयो इन्ट्रोपीको हैन फाइनलमा इनिशियल यो चाहिँ वाटरको इन्ट्रोपी चेन्ज भयो हैन अनि सिमिलरली हिटिङ एलिमेन्टको इन्ट्रोपी चेन्ज कति भइरहेछ यहाँ पोजिटिभ नेगेटिभको कुराहरु पनि आउँछ है फेरि अगाडि कन्भेन्सनमा के भनेको थिएँ मैले भन्दा हिट एन्टर भइरहेको छ भने सिस्टममा जेनरली पोजिटिभ कन्सिडर गर्छौं हिट एक्जिट भइरहेको छ भने नेगेटिभ कन्सिडर गर्छौं वाटरमा त हिट एन्टर भइरहेको हुन्छ हिटिङ एलिमेन्टबाट त्यही भएर यो सबै पोजिटिभ नै छ हैन इभेन्चुअली आउने आन्सर नै पोजिटिभ नै हुन्छ किनकि यहाँ t2 इज ग्रेटर देन t1 हैन फाइनल टेम्परेचर ग्रेटर छ यदि t2 लेस देन t1 भएको भए टेम्परेचर डिक्रिज भएको भए यो नेगेटिभ आउँथ्यो लोगारिथम आफै इभ्यालुएट भएर इन्ट्रोपी डिक्रिज भनेर आउँथ्यो हैन तर यहाँ टेम्परेचर इन्क्रिज भइरहेछ त्यही भएर इन्ट्रोपी इन्क्रिज भइरहेछ है सिमिलरली नेक्स्ट भनेको हिटिङ एलिमेन्ट है हिटिङ एलिमेन्टले पनि सर्टेन अमाउन्ट अफ हिट बाहिर दिइरहेको छ वाटरले दिइरहेको छ तर हिटिङ एलिमेन्टको चाहिँ टेम्परेचर कन्स्टेन्ट छ भनेपछि हामीले इन्टिग्रलबाट डाइरेक्ट निकालेर हेर्ने हो भने del q by t भनेर डाइरेक्ट लेख्न पाइयो किनकि टेम्परेचर कन्स्टेन्ट छ हिटिङ एलिमेन्टको नेक्स्ट del q को साइन पोजिटिभ कि नेगेटिभ भन्ने कुरा आउँछ अब हिटिङ एलिमेन्टले त हिट लस गरिरहेको हुन्छ भन्नाले वाटरले दिइरहेको त्यही भएर यो del q चाहिँ यसको लागि नेगेटिभ हुन्छ भ्यालु कति हुन्छ भन्दा यहाँ माथिबाट आएको छ हैन q जति वाटरले रिसिभ गर्यो त्यति यसले दिएको त हो हैन यो नै यहाँ तल राख्दिने टेम्परेचर यहाँ यसको 120 हैन केल्भिनमा लाउनु पर्यो है मिसनमा हैन अनि यो हाल्दियो भने एन्ट्रोपी चेन्ज अफ हिटिङ एलिमेन्ट चाहिँ नेगेटिभ भनेर समथिङ नेगेटिभ आउँछ हैन अनि नेक्स्ट भनेको सिस्टम अफ वाटर एन्ड हिटिङ एलिमेन्ट भनेको दुईटा जोडेर हेर्दिने हैन कति आउँछ भनेर यहाँ यो पोजिटिभ छ यहाँ नेगेटिभ छ हैन भनेपछि अलिक कम आउने भयो दुईटाबाट जे पनि एउटा इभेन्चुअली एउटा इन्ट्रोपी सिस्टमको एज अ होल आउँछ हैन अनि नेक्स्ट फाइनल क्वेशन के छ भन्दा इज द प्रोसेस रिभर्सिबल अर इरिभर्सिबल भनेर यो पनि अब हामीले डाइरेक्ट एन्ट्रोपी कति आउँछ भनेर हेर्दा नि हुन्छ जस्तो सिस्टम अफ वाटर एन्ड हिटिङ एलिमेन्टकोबाट यो जुन थर्ड प्रब्लमको आन्सर जुन छ यदि त्यो एन्ट्रोपी 0 भइदियो भने प्रोसेस रिभर्सिबल यदि 0 भन्दा बढी छ भने प्रोसेस इरिभर्सिबल सिम्पल कुरा नै हो हैन यो केसमा प्रोसेस इरिभर्सिबलै हुन्छ हैन जस्तो जेनरली रियल लाइफ प्रोसेसहरु भनेको कहिले पनि रिभर्सिबल होइन जेनरली है रियल लाइफ नि किन भयो भन्दा यहाँ हिटिङ एलिमेन्टको टेम्परेचर चेन्ज भइरहेको छैन कि त्यही भएर नत्र नर्मली तिमीहरूले गर्ने क्यालोमेट्री प्रब्लमहरुमा हिटिङ एलिमेन्टको नि यहाँ डिक्रिज भइरहन्थ्यो हैन अनि इक्विलिब्रियममा आउँथ्यो यताउति गरेर इन्ट्रोपी 0 नै आउन सक्थ्यो त्यस्तो बेलामा तर त्यो भनेको चाहिँ अलिक आइडियल केसहरु हो हैन हिट लसहरु भइरहेको हुन्छ के त्यही भएर नहुन पनि सक्छ तर यो केसमा त कन्स्ट्यान्ट टेम्परेचर कतै एक्सटर्नली सप्लाई भइरहेको छ हिटिङ एलिमेन्ट भनेर बुझिन्छ